अस्ति एकजना हाई स्कुलको समयको साथी, उसले के भन्यो भन्दाखेरि, "ठिक छ, यु आर रिचिङ आउट टु पिपल, मेरो टेक स्टार्टअपमा इन्भेस्ट गर या वा होइन, अनि अब अहिले त भएको प्रोडक्ट रोड म्याप हो, यो गर्ने, यो बनाउने, यसरी गर्ने होइन, इट्स लुक्स प्रिटी एम्बिसियस, तर त्यो त भविष्यको कुरा हो, त्यो एब्स्ट्र्याक्ट कुरा हो र थुप्रै मान्छेलाई त्यो बुझ्न गाह्रै पर्छ। अब जस्तै कि नेक्स्ट जेनेरेसन सोसल नेटवर्क बनाउने भनेको के? अथवा रसियाको डेमोक्रेसी मुभमेन्टका लागि एकदम सोफिस्टिकेटेड डिजिटल टुल्सहरू बनाउने र त्यसको आधारमा अमेरिकी सरकारसँग $100 मिलियन माग्ने एउटा फाइटर जेटको मूल्य। त्यो भनेको के? अथवा इस्तोनियामा भए जस्तो गभर्नमेन्ट सर्भिसेज त्यो डिजिटल बनाएर नेपाल सरकार र नेपाल सरकार जस्ता सरकारहरूलाई अप्रोच गर्ने कि अहिले जति खर्च गरेको छ त्यसको 10% खर्चमा भएको भन्दा 100 गुणा राम्रो क्वालिटीको गभर्नमेन्ट सर्भिसेज डिजिटली प्रदान गर्न हामी मद्दत गर्छौँ। अथवा दुनियाँको दिनको $1 $2 गुजारा गर्ने मान्छेहरू, जमात, म्यासेस को क्रेडिट समस्या समाधान गरिदिने भनेको के? हैन, भनेपछि इट स्टार्ट्स फिलिङ एब्स्ट्र्याक्ट, रोड म्याप हो, भिजन हो, तर अहिले कङ्क्रिट त छैन र अहिले निकट भविष्यमा हुँदैन पनि। एउटा सानो टिम छ, एउटा बेसिक प्रोडक्ट छ, तर त्यो प्रोजेक्सन चाहिँ इट क्यान बी हार्ड फर लट अफ पिपल टु ग्रास्प द्याट और मोस्ट पिपल। भनेपछि अहिले इन्भेस्ट गर्ने भनेको त फाउन्डर सिइओ के हो, उसको पृष्ठभूमि के हो, उसले पहिला के गरेछ, यो सम्भावना भएको मान्छे हो कि होइन, लाइक त्यो प्रश्न आउँछ। एन्ड सो राइट नाउ त्यो केही पनि छैन। लाइक वाट्स योर स्टोरी? अब हाई स्कुलको साथी हुन्छ, तर हाई स्कुलको त्यो फ्रिज फ्रेम जस्तो, अब सँगै बस्दाको 2-4 वर्षको जानकारी हुन्छ, पछिको त ग्याप हुन्छ। अधिकांश मान्छेलाई त नाम थाहा हुन्छ, कहिले 1-2 हाई हेलो गरे हुन्छ, अनि अरू केही पनि थाहा हुँदैन। भनेपछि इट इज भेरी इम्पोर्टेन्ट द्याट यु पुट योर स्टोरी आउट भनेर मलाई भन्यो। अनि माई फर्स्ट रियाक्सन वाज अलिक त्यो सेल्फ सेन्टर्ड भएन र? लाइक सुड आई नट बी टकिङ अबाउट द कम्पनी एन्ड द प्रोडक्ट एन्ड द भिजन एन्ड प्रोजेक्सन्स, कसरी कम्पनीको मार्केट भ्यालु बढ्दै जान्छ भनेर, लाइक सुड पछि मैले विचार गरेँ होइन, लाइक आई गेस सी हेज अ पोइन्ट। अहिले त फाउन्डर सिइओमा बेट गर्ने हो नि त। ठिक छ, भिजन छ, प्रोजेक्सन चाहिँ यहाँ छ, तर त्यो हुने सम्भावना छ कि छैन भनेर हेर्ने तरिका के त? एन्ड फर द्याट लाइक आई एन्डेड अप अग्रिङ कि ल ठिक छ, एउटा भिडियो बनाऊ, अनि लेट मी टक अबाउट द हाइलाइट्स अफ माई पास्ट वर्क, के गरेँ, कति बेला गरेँ। ती सन्दर्भमा 3वटा ब्रोड कुरा छ। एउटा त टेक स्टार्टअप्स, दोस्रो डिजिटल मार्केटिङ, तेस्रो पोलिटिकल वर्क। र पोलिटिकल वर्क पनि मैले यसमा किन गएको थिएको भन्दाखेरि, like when you're talking about say a political revolution in a country like Nepal, like you have to think large scale group dynamics, millions of people, tens of millions of people, hundreds of millions of people, त्यो स्केलमा सोच्न सक्नुपर्छ र and if you have a political aptitude, you are demonstrating that you can, like you're comfortable with large scale group dynamics, just like you can translate that to something like e-commerce. Oh, I'm going to touch on these 3 broad topics. टेक स्टार्टअप्स अहिलेसम्म मैले मेरो फुल कमान्डमा म मेन मान्छे भएर, म फाउन्डर सिइओ भएर, भिजन प्रस्तुत गरेर, फन्ड रेजिङ गर्ने प्रयास गरेर त्यो गरेको अहिलेसम्म मेरो एउटा छ, खास एउटा मात्रै छ। हुन त होइन, लाइक स्पेसली इन द युएस, मेरो चिनजानको मान्छेहरूको सर्कलमा आई माइट ह्याभ अप्रोच्ड
लट अफ पिपल भेरियस टाइम्स फन्ड रेजिङको प्रयासमा विभिन्नमा अहिले पनि गरिरहेको छु नि होइन रिसर्च गरेर भनेपछि यो मान्छेले कति धेरै स्टार्ट गर्यो के गर्यो भन्ने जिज्ञासा पनि कहिलेकाहीँ मलाई आइरहेको हुन्छ भनेपछि अहिलेसम्म मेरो नेतृत्वमा मेरो फुल कमान्डमा भएको टेक स्टार्टअप एउटा त्यो 2007 त्यसको भिजन के थियो भन्दाखेरि आइसी अर्थात् इन्टरनेट कम्प्युटर जुन कि 2 वर्ष त्यसको 2 वर्षपछि गुगलले क्रोमबुक जो लन्च गर्यो त्यो भिजनसँग ठ्याक्क मिल्दो थियो भनेपछि भिजनको हिसाबले त सही भिजन हो त्यो जुन काम हामीले गर्ने भनेको त्यसको 2 वर्षपछि यदि गुगलले गर्यो भने भिजन त सही थियो नि त अनि त्यसको लक्ष्य थियो पहिलो राउन्ड $1 लाख फन्ड रेजिङ गर्ने त्यो लक्ष्य पुरा भयो त्यो पनि सफलता हो तर सन् 2008 को अन्त्यतिर आएर त्यति बेलाको चाहिँ यो फाइनेन्सियल क्राइसिसले गर्दाखेरि इट वाज सो अभियस टु मी एन्ड माई विङ म्यान नम्बर 2 गाई अन द टिम कि यो राउन्ड 1 को जुन छ त्यो कति 10 खर्च भइसकेको थियो 90 बाँकी थियो हामीले यो सबै खर्च गरेर पनि मार्केट यति खराब अवस्थामा थियो कि राउन्ड 2 फन्ड रेजिङ गर्न सक्छौँ भन्ने हामीले ठ्याक्कै देखिरहेको थिएन मार्केट लुक द्याट ब्याड अनि हामीले सोच्यौँ यो चाहिँ अब त्यति थाहा हुँदाहुँदै पनि यदि राउन्ड 1 खर्च गर्यो अनि राउन्ड 2 फन्ड रेजिङ भएन भने त कम्पनी गयो कोल्याप्स भयो त्यो हामीलाई अहिले थाहा छ कि लाइक द्याट्स वाट looks like that's what's going to happen. Round 2 fundraising हुँदैन अनि भनिन्छ टेक स्टार्टअप्स डोन्ट फेल दे रन आउट अफ मनी राम्रै छ प्रमिसिङ टेक छ यु रन आउट अफ मनी कम्पनी इज डेड भने जस्तो प्रमिसिङ हुनसक्छ तर यु रन आउट अफ क्यास कम्पनी इज डेड भने जस्तो अनि सो वी थट होइन इट्स नट इनफ टु से वी हेभ अ ग्रेट भिजन वी हेभ ग्रेट आइडिया यदि राउन्ड 2 फन्ड हुँदैन भन्ने कुरा हामीलाई अहिले नै एकदम स्ट्रङली फिल भइरहेछ भने वाट्स द राइट थिङ टु डु अनि त्यो फिर्ता गऱ्यो हामीले त्यो 90 मध्ये 50 चाहिँ त्यो उसकै थियो उसले चाहिँ स्टक मार्केटबाट आफ्नो सेयरहरू बेचेर अनि मार्केट कोल्याप्स हुनुभन्दा अगाडि बेचेको अनि कोल्याप्स भएपछि उसले त्यो $50,000 फिर्ता लिँदाखेरि लगभग $30,000 जति उसलाई फाइदा भयो यदि सेयर मार्केटमै छोडिदिए भए त त्यो त घट्ने हो नि त होइन अनि बाहिर क्यास गरेर बाहिर ल्याएपछि त्यो उसलाई फाइदा भयो इन्भेस्ट गरेको $30,000 जति फाइदा भयो अनि अरू चाहिँ मोस्टली हिज फ्रेन्ड्स एन्ड फ्यामिली सर्कलबाट आएको थियो अनि सो वी डिड द राइट थिङ इट वाज नट इजी टु डु र आइडिया पनि उसकै हो आई डोन्ट वान्ट टेक टु मच क्रेडिट कि मैले यो आइडिया ल्याएँ भनेर आइडिया उसको हो आई एन्ड अप अग्रिङ कि ठिकै हो लाइक इट लुक्स लाइक वी माइट नट बी एबल टु रेज अराउन्ड टु मनी मार्केट बहुत खराब अवस्था छ यो 2008 को फाइनेन्सियल मेलडाउन पछिको को 1-2 महिना पछिको उसले भन्थ्यो मेरो विङम्यानले एभ्री टाइम आई थिङ्क अबाउट द स्टक मार्केट आई गेट डिप्रेस्ड उसको पर्सनल लस त्यति धेरै थियो त्यही पनि त्यो उसले होइन 50,000 मार्केटबाट झिकेर अनि त्यो कम्पनीमा लगाउँदाखेरि त्यो त बचत भयो नि त त्यो त कोल्याप्स भएन त्यो त होइन अनि अलमोस्ट $30,000 को फाइदा उसलाई भयो त्यो सो मेरो नेतृत्वमा अहिलेसम्म टेक स्टार्टअपको प्रयास जुन कि मेरो फुल कमान्डमा त्यो एउटा मात्रै हो विच एन्डेड अफ फोल्डिङ सप तर त्यसलाई अब आइडिया त राम्रो भन्नु पऱ्यो नि त गुगलले त्यही कुरा 2 वर्षपछि गर्यो भनेपछि र होइन आइडिया राम्रो भिजन राम्रो पहिलो कदम सफल पनि भएको हाम्रो गोल थियो पहिले राउन्ड $1 लाख फन्ड रेजिङ गर्ने त्यो गरेको पनि हो तर एक्सटर्नल सर्कमस्ट्यान्स यो त भैँचालो आयो जस्तो कुरा भयो नि त भैँचालो आयो अथवा हरिकेन आयो अथवा पेन्डेमिकमा कति बिजनेस ठ्याप्प भयो त्यो त एक्सटर्नल कारणले भएको हो नि त होइन एन्ड सो वी के भन्ने कम्पनी ठिक छ सफल त भएन तर जुन किसिमले हामीले सटडाउन गऱ्यौँ त्यो एउटा अनरेबल तरिका नै थियो त्यो कम्पनी सटडाउन गर्ने सो अल्दो आई हेभ डेभल्ड इन दिस एन्ड द्याट हियर एन्ड देयर मेरो प्राइमरी लिडरसिपमा अहिलेसम्म मैले गरेको टेक स्टार्टअप त्यही हो अहिलेसम्म कि मैले नै गरेँ सबै कुरा भनेर गरेको त्यो अल्दो आई बिन पार्ट्स अफ अदर टिम्स हियर एन्ड देयर त्यो अर्को छ होइन त्यो पनि म भनौँला तर अहिलेसम्मको त्यही हो लाइक द वान द्याट आई हेभ डन इन माई leadership where I'm the founder, CEO, chairperson. I'm the top guy on the team, person ultimately responsible for everything. That was it 2007-08 को कुरा हो त्यो कहानी मैले भनिदिएको सेयर गरेको
पहिलो तर .com मेरो अनुभवमा आई वाज एट कलेज म नेपालबाट अमेरिका आएको कलेज गर्न केन्टकीमा एउटा बेरिया कलेज भन्ने छ। साउथ अमेरिकामा नर्थ ईस्ट, साउथ, मिड वेस्ट, वेस्ट, माउन्टेन रिजन विभिन्न छ नि होइन त्यसमध्ये साउथको टप कलेज नै हो त्यो बेरिया कलेज भनेको। अनि अति धनी हार्वर्ड पैसा यति धेरै छ कि एन्डाउमेन्ट यति छ कि हार्वर्ड अफ द साउथ भन्छ। एन्डाउमेन्ट पर स्टुडेन्ट हार्वर्डसँग टक्करमा छ। अनि म त्यहाँ अन्डर ग्रेड त्यहाँ गरेको हो र अब्राहम लिङ्कनको समयमा ल्यान्ड ग्रान्ट कलेजको रूपमा स्थापना भएको एन्टी स्लेभरी इन्स्टिट्युसन त्यो जमानामा काला गोरा दुवै विद्यार्थी पढाउने र अहिले पनि त्यो एप्लेचियन माउन्टेन जुन छ त्यहाँको दुर्गम क्षेत्र मानिन्छ। अधिकांश एप्लेचियन माउन्टेनमा फोकस छ त्यहाँ। त्यो यस्तो कलेज हो जहाँ कि यदि अमेरिकन स्टुडेन्ट हो उसँग फाइनेन्सियल निड छैन भने उसलाई दाखिला नै लिँदैन, एडमिटै गर्दैन त्यस्तो कलेज। र वर्क स्टडी प्रोग्राम प्रत्येक स्टुडेन्टले जब गर्नै पर्छ। मिनिमम 10 घन्टा होइन, गर्नेले 15 पनि गरेर हुन्छ, 20 पनि कहिले रेयरली गर्छ। तर यदि त्यहाँ पढेको स्टुडेन्ट छ भने जब गर्नै पर्छ कि त्यसलाई वर्क स्टडी प्रोग्राम भन्छ। सो मेनी थिङ्स र त्यहाँ पढ्दै गर्दाखेरि लाइक त्यो .com ऊ त सुरु भयो। अनि I was talking to this New York Times reporter online, and then she introduced me to this person who launched a .com in Philadelphia. अनि म एक समर त्यहाँ गएँ। लन्च हुनुभन्दा अगाडिदेखि मेरो फाउन्डरसँग गफ भइरहेको। लन्च भयो अनि म त कलेज स्टुडेन्ट समरमा ठ्याक्क मिलाएर 3 महिना काम गर्न गरी त्यहाँ गएँ। द्याट वाज माई फर्स्ट टाइम लिभिङ इन अ बिग सिटी फिलाडेल्फिया। आई युज टु वक एभ्री डे। बिहान चाहिँ आई युज टु लिभ नियर युपेन युनिभर्सिटी अफ पेन्सिल्भेनिया नजिक बस्थेँ। त्यहाँबाट लगभग 40 मिनट लाग्थ्यो पैदल हिँडेर जाँदाखेरि डाउनटाउनमा। अनि आई युज टु वक एभ्री डे। आई वाज सो एक्साइटेड क्या। पहिलो पटक आई वाज लुकिङ एट दिस टल बिल्डिङ्स। अनि आई रिमेम्बर बिङ भेरी एक्साइटेड जस्ट वाकिङ थ्रु देयर। बिहान काममा गयो, बेलुकी पनि म पैदलै वापस आउँथेँ, सबै हेर्दै जान्थेँ। अनि है यसो घाँटी ठड्याएर उता तन्काएर माथि हेऱ्यो, अग्लो कस्तो अग्लो बिल्डिङ भने जस्तो। अनि आई वाज विथ देम फर 3 months। द्याट कम्पनी डिड भेरी वेल। अराउन्ड $25 million उठाएको उसले। अनि एउटा न्युयोर्कमा कार्यक्रममा ऐश्वर्या राई, अहिले त ऐश्वर्या राई बच्चनलाई चिफ गेस्टको रूपमा बोलाएको, न्युयोर्कमा कार्यक्रम गरेको। र त्यति बेलाको लिडिङ साउथ एसियन अनलाइन कम्युनिटी पनि भएकै हो। ऊ र रिडिफमा टक्कर थियो। रिडिफले अन्ततः जित्यो भनौँ न। बट एनिवेज वेन द .com मेल्टडाउन ह्यापन, टेकको दुनियाँमा न्युक्लियर विन्टर भन्छ। अनि त्यो पनि थुप्रै अनगिन्ती कम्पनीहरू जस्तै त्यो कम्पनी पनि कोल्याप्स भयो। अनि कोल्याप्स हुँदाखेरि जो इन्भेस्टरले जुन इन्भेस्ट गरेको हुन्छ, जति खर्च भयो भइसक्यो, खर्च नभएको पैसा उनीहरूले फिर्ता लिन्छ। अब बोर्ड मेम्बरमा तिनीहरू नै हुन्छ। अनि ल खर्च नभएको पैसा अनि फिर्ता लिन्छ। अनि जति बनेको हुन्छ त्यो चाहिँ कसैलाई बेचिदिन्छ। जे प्रोपर्टी बनाएको हुन्छ वेब प्रोपर्टी कसैलाई बेचिदिन्छ। सो एनिवेज आई एम नट प्राइभेट टु अल द डिटेल्स। त्यो anyways, while I was there, I was asked to drop out of college and go full time with the team. And as an international student, I couldn't do that. त्यो होइन त्यो लिगल स्टेटसै खराब हुन्छ नि। लाइक हाउ डु ड्रप आउट अफ कलेज एज एन इन्टरनेसनल स्टुडेन्ट। सो मसँग त्यो अप्सन थिएन। आई वुड हेभ कन्सिडर्ड इट। र मेरो थियो ठिक छ अहिले म ड्रप आउट त गर्दिनँ, तर कलेज सकाएपछि म आउँछु भनेको। कलेज सकाउँदासम्म कम्पनी गायब। र वाइल आई वाज देयर मलाई अलिकति के लागेको थियो भन्दाखेरि आई केप्ट आई ह्याड अ टक विथ द सिइओ कि हामी ठिक छ, हामी वी आर बिल्डिङ द प्रोपर्टी, वी आर गेटिङ आइबल्स, वी आर गेटिङ भिजिटर्स एन्ड इट्स ग्रोइङ। तर रेभेन्यूको रोडम्याप खोइ त। लाइक वे आर वी नट टकिङ अबाउट रेभेन्यूज भनेको द्याट वाज अ भेरी ब्याड क्वेसन टु आस्क एट द्याट टाइम। त्यति बेला चाहिँ इट वाज अल अबाउट आइबल्स, आर यु गेटिङ भिजिटर्स। त्यसको आधारमै अब त्यो आइबल्स पाएको आधारमा कम्पनीहरू आइपिओ भएर मान्छेहरू मालामाल भइरहेका थिए त्यति बेला। त्यति बेला त यस्तो अवस्था थियो कि जेसुकै नाममा पेट .com भन्यो, जेसुकै नाममा .com
तर डोमेन नेम किन्यो कि फन्ड रेजिङ हुन्थ्यो, त्यस्तो अवस्था थियो। एन्ड सो आई एक्चुअली बिकम अनपपुलर बाई आस्किङ द्याट क्वेसन, बट द्याट वाज द लेजिटिमेट क्वेसन। त्यही क्वेसनको जवाफ नखोज्ने गरेकोले नै डट कम मेल्टडाउन भएको हो नि त। वेबसाइट बनायो, ट्राफिक छ, रेभेन्यू ठिक छ, रेभेन्यू तुरुन्तै चाहिँदैन, तर अल्टिमेटली रेभेन्यू त चाहिन्छ नि, यो त बिजनेस हो। But that was a very unpopular stand to take at the time, and I took it, and त्यति त्यो प्लेजेन्ट कन्भर्सेसन पनि भएन फाउन्डर सिइओसँग। म कलेज फर्केँ, अनि अनलाइन एकजनाले पे बार भनेको होइन, यो ब्राउजिङ अनि साइडमा अलिकति स्पेस लिएको हुन्छ, अनि त्यहाँ एडहरू देखाउँछ, अनि एड कम्पनीले सेयर गर्छ, रेभेन्यू सेयर गर्छ, बिकज यु हेभ द्याट डाउनलोडेड द्याट पे बार इन्टु यर ब्राउजर। त्यो आइडियामा एकजना यङ केटा, मभन्दा यङ, हाई स्कुलमै पढिरहेको थियो केटा, अनि उसले त्यो गरिरहेको थियो ब्लू ट्री भन्ने, एन्ड विकेम दिस 2 पर्सन रिमोट टिम। त्यति बेला रिमोट वर्कको मेरो लामो इतिहास छ, तर त्यो पनि कुरा अलिक त्यो डट कम मेल्टडाउन हुँदाखेरि त त्यो मान्छेहरूको सपना देख्ने त्यो उनी पुरै मैचालो आए जस्तो, सुनामी आए जस्तो, पुरै सफाया त्यो हेटीमा हरिकेनले हिर्काएपछि पुरै सफाया गरे जस्तो त्यस्तो भएको थियो, न्युक्लियर विन्टर भन्छ। अनि several years later, I moved to New York City, and I got to meet this guy, the founder of Meetup.com. एक वर्ष अगाडि त्यो हावर्ड डिन राष्ट्रपति लड्दाखेरि मिटअप मार्फत भेलाउने गरेको, अनि मिटअप धेरै एप्रिसिएट गरेको, meetup.com। अनि न्युयोर्क मुभ गरेपछि आई गट टु मिट द गाई हु स्टार्टेड द्याट, आई स्कट बिकेम फ्रेन्ड्स विथ हिम। अनि मैले पछि कहानी के उसको बारेमा पढेँ भन्दाखेरि, when the nuclear winter hit, the dot com पुरै कोल्याप्स हुँदाखेरि स्कट went to work at a McDonald's। है भनेर त्यो लाइक एकदम अनप्लान कुरा, अनि लाइक एकदम के भयो भनेर त्यो चाहिँ केही हप्ता भए पनि ऊ म्याकडोनल्ड्स काम गर्नु। अनि द्याट काइन्ड अफ हेल्प मी अन्डरस्ट्यान्ड। जब मैले कलेज सकाएँ, 9/11 जब भयो, त्यो दिन म केन्टकीको एउटा सानो गाउँमा थिएँ, एन्ड द लोकल्स कल द कप्स अन मी। द्याट वाज देयर नेचुरल रियाक्सन क्या, है ट्विन टावर्समा आगो लागिरहेछ, यो को मान्छे हाम्रो सहरमा भने जस्तो। कप्स केम, आइडी साइडी चेक गर्यो, अनि भन्यो सम पिपल कल द कप्स अन यु, अनि हामी त्यस्तो हुँदाखेरि आइडी चेक गर्नै पर्छ, तर डोन्ट वरी, इट्स अल गुड भनेर अनि गयो पनि। बट त्यसको लगभग 1 महिनापछि आई गट इन्टु एन 18 व्हिलर, 18 पाङ्रे ट्रक, एन्ड देन अन एन्ड अफ, लगातार होइन कि, अन एन्ड अफ फर अबाउट 2 years आई वेन्ट अल ओभर द युएस, 48 states। अब अलास्का जाने कुरा भएन, हवाई जाने कुरा भएन। अलास्का जान त हुन्छ, मिल्छ अलास्का, तर क्यानाडा भएर जानुपर्छ। इट्स पिपल डु द्याट, यु टेक यर ट्रक इन समर। तर म चाहिँ गएन। म आई 48 states गएपछि चाहिँ, अनि देन स्टार्टेड फिलिङ लाइक वर्क। अनि त्यसपछि मैले आई वाइन्डेड द्याट डाउन एन्ड मुभ टु न्युयोर्क सिटी। न्युयोर्क सिटी मुभ गर्दाखेरि आई ह्याड नो प्लान्स टु गेट इन्भल्भ विथ नेपाल्स डेमोक्रेसी मुभमेन्ट। I had a green card. I was hoping to do something like maybe get a job and take another crack at the whole tech startup thing. But unplanned किसिम, like the Nepal's democracy movement sucked me in. तो मैले प्लान गरेकै होइन, तर I ended up being the only full-timer among Nepalese, and then estimated 200,000 Nepalese to work for Nepal's democracy movement, र like one of the best works I ever did. त्यही बेला मलाई त्यो 1.5 वर्षका दौरान म ब्रनकन स्कुल पढेको होइन, मैले सेप्स ब्याकग्राउन्डको, ब्रनकन्ट ब्याकग्राउन्डको, जब कि होइन नेसनल स्कुल भन्छौँ, नेसनल स्कुल अफ नेपाल, त्यो 1.5 वर्ष डेमोक्रेसी मुभमेन्टमा फुल टाइम लाग्दा मैले एकजना पनि भेटेन। अनि अलिकति मलाई मन खिन्न पनि भयो कि भन्ने बेलामा नेसनल स्कुल भन्ने, अनि यस्तो देशलाई परिआएको बेलामा चाहिँ अगाडि नआउने के हो त्यस्तो, लाइक अलिक मन मलाई खिन्न पनि भयो। बट त्यो आई डिड द्याट। अनि अरू पनि केही छ टेक स्टार्टअप सम्बन्धी, हियर एन्ड देयर।
एउटा टेक स्टार्टअप चाहिँ दिस माइट बी अर्ली 2010s अनि म फाउन्डर होइन दे वर दिस युएस बोर्न काश्मिरी ब्राह्मण गोल्डमेन स्याक्सबाट ड्रप आउट गरेको टेक स्टार्टअप फाउन्ड गर्न लाइक राम्रो कलेज आई डोन्ट नो त्यो नर्थ केरोलाइनाको कुन चाहिँ टप कलेजमा पढेको अनि ड्युक हो क्या अरे ड्युक युनिभर्सिटी एनिवेज गोल्डमेन सेक्समा काम गरेर अनि त्यहाँबाट ड्रप आउट गरेर कम्पनी सुरु गरेको अनि आई एन्ड अप जोइनिङ द टिम एन्ड आई डिड फर अ फ्यु मन्थ्स अनि हाम्रो कुरा मिलेन कुरा हाम्रो के मिलेन भन्दाखेरि आई वाज सेङ एम्बिसन लेभल कम भयो लाइक एम्बिसन लेभल बढाउनु पऱ्यो टाइम्स 10 टाइम्स 100 गर्नु पऱ्यो लाइक वाइ नट पुस हार्डर वाइ नट ट्राई टु डु बिगर थिङ्स तर हिज थिङ वाज नो लाइक अहिले जुन स्पेसिफिक छ राम्रो छ त्यसमा फोकस गर्नुपर्छ र दिस इज गुड भनेर एनिवेज अ फ्यु मन्थ्स लेटर वी पार्टेड वेज र त्यसको लगभग 1 वर्षपछि he sold that company for a few tens of millions 30-35 कति 40 ठ्याक्कै मलाई अहिले याद भएन तर उसले बेच्यो कम्पनी which means both he and I were proven right. Well, that was a successful exit. He became a millionaire in the process, multi-millionaire in the process. That कुनै पनि अर्थमा त्यो एउटा सफल एक्सिट हो. On the other hand, that was not a billion. It did not become a $1 billion company. It was bought by some other company. So त्यस बारेमा मेरो पनि त्यति बेला भनेको सही नै भयो. तर people ask me, you say like यस्तो ग्रोथ हुन्छ उस्तो ग्रोथ हुन्छ like have you ever done that? Have you ever been part of something like that भन्दाखेरि well त्यो त हो नि त like I was part of that early on like right after launch for a few months and granted I parted ways but that company about a year later sold for tens of millions of dollars त्यो त सफल एक्जिट हो नि त अनि त्यो भयो त्यसका अलावा मैले अलिकति लाइक आइटी टेक कन्सल्टिङ पनि गरेँ बिल्ड समबडी वेबसाइट एउटा मोबाइल एप डिजिटल मार्केटिङ ब्लगिङ पनि लाइक आई 2009 देखि for several years I became an avid tech blogger. अहिले पनि छ त्यो ब्लग नेटिजन भन्ने नेटिजन एज एन citizen of the internet. And there I talk about tech and business, primarily tech. अनि त्यो ब्लग मार्फत नेटवर्किङ हुन थाल्यो अनलाइन. That's how I got to know Fred Wilson, who is a very celebrated venture capitalist. न्युयोर्कको टप भेन्चर क्यापिटलिस्ट नै मान्छ उसलाई थुप्रैले फर्स्ट इन्भेस्टर इन ट्विटर टप 10-20 भिसीमा उसको पनि नाम आउँछ त्यो चिनेकै ब्लग मार्फत उसको avc.com भन्ने ब्लग छ अनि मेरो ब्लग अनि उसको कमेन्ट सेक्सनमा गइराख्ने अनि उसले 2009 मा मैले मेरो एउटा ब्लग पोस्टमा लिङ्क गर्यो आफ्नो ब्लगबाट कि परमेन्द्रले यसो भन्यो भनेर उसको ब्लगमा छ होइन अहिले पनि छ त्यो लिङ्क गर्दाखेरि त्यो बिकज अफ द्याट लिङ्क त्यो गुगल द्याट्स हाउ गुगल वर्क्स मेरो ट्राफिक वात्त बढ्यो त्यो महिना र केही महिना अनि टेक मिम अहिले पनि छ techmeme.com मा त्यो फिचर्ड लाइक टप न्युज टप अफ द पेज नै आएको थियो मैले त्यो स्क्रिनसट राखेको छु मैले अनि not only that two blog post Fredko it became his most popular most visited blog post for that entire year 2009 बारी त्यो पनि हो I've been अब एउटा early 2010s like I ended up joining this team. These are all senior guys, like older guys, not 20 plus, but more like 40 plus, 50 plus. People, the entire team was much older than me. अनि लास्ट त्यो टिमको लास्ट मान्छे कसरी म त्यहाँ जोइन गर्न पुगेँ अनि दिस गाई दे वुड फाइट अल द टाइम लट अफ बिकरिङ it ended up not
taking off, too much bickering. तर त्यस सन्दर्भमा I got to know this guy who is from Ukraine, and अहिले जब युक्रेनमा युद्ध भइरहेछ, he is one of those people that I think about when I say, okay, we have to say express solidarity. अरू पनि एकजना अरू एउटा कनेक्टेडको मान्छे छ, उसँग फेसबुकमा कन्ट्याक्ट भइरहेको हुन्छ. सो त्यो पनि एउटा लाइक सिलिकन भ्यालीमा भन्छ, फेलियर इज सेलिब्रेटेड. When you do a tech startup and you fail, as long as you learn from it, that is celebrated. Why? Because say if you do one tech startup and you fail, and you learn, you do another, you fail, you learn, do another. यसै तिन चारवटा गरेपछि त्यो पाँचौँ टेक स्टार्टअप सफल हुने ठुलो सम्भावना हुन्छ. किनकि त्यो अड्स हो नि त होइन, त्यो अड्स, त्यो फेल हुने अड त पुरा भइसक्यो भने चाहिँ अब चाहिँ सफल हुने अड बढ्दै बढ्दै जान्छ प्रत्येक पटक. एज इन Silicon Valley because failure is celebrated in Silicon Valley. That is the primary ingredient of the culture in Silicon Valley भन्छ. Failure is celebrated. अनि लाइक पहिलो .com बुमदेखि अहिलेसम्म मैले I've been closely watching the tech space. अहिले त त्यो गर्न गाह्रो भइसक्यो. लाइक अहिले बिकज पहिला एउटा इन्टरनेट थियो, अहिले इन्टरनेट साइज टेक्नोलोजी 10वटा छ. सो इट्स हार्ड टु किप अप. You have to pick your space. If you're going to focus on Web3, AI बारे धेरै थाहा नहोला. If you're going to focus on AI, robotics बारे थाहा नहोला. Robotics गऱ्यो भने rocketry थाहा नहोला. It's hard to keep up with all. तर पहिला चाहिँ इन्टरनेट स्पेसमा चाहिँ every time some promising company showed up, मलाई थाहा हुन्थ्यो, मैले निगरानी गरेर हुन्थेँ. अनि युजली आउट सेट अप एन अकाउन्ट. अब लिङ्क्डइन लन्च भएपछि मैले अकाउन्ट खोलेको, कोइनबेस लन्च भएपछि मैले अकाउन्ट खोलेको. अनि मुफ्तमा मलाई $1 बराबरको बिटकोइन दियो. त्यो $1 को बिटकोइन 100 भन्दा बढी, 110, 120 कतिसम्म पुगेको थियो अस्तिसम्म. उसले मुफ्तमा दिएको मलाई $1 बराबरको बिटकोइन. सो आई हेभ बिन वाचिङ दिस स्पेस. त्यो पहिलो .com बुमदेखि नै अहिलेसम्म लगातार. र यो यसमानेमा भनेको कि मेरो नेपाली मधेसी ब्याकग्राउन्डको मान्छे, मलाई चिन्ने मान्छेहरूले, दे मोस्टली नो मी फर माई डिजिटल एक्टिभिजम, पोलिटिकल वर्क, स्पेसली अराउन्ड द नेपालको डेमोक्रेसी मुभमेन्ट 2005-2006 ताका, त्यसपछिको मधेसी मुभमेन्ट. त्यसमा गर्दाखेरि लाइक त्यो एउटा थाहा छ. अनि समटाइम्स द्याट एन्ड्स अप बिङ देयर फुल इमेज अफ मी. सो वेन आई ब्रिङ अप टेक स्टार्टअप, जिल्ला पर्छ लाइक आई थट you were political. I thought you did politics. I thought and sometimes class हुन्छ. Whereas the truth is, I've been watching the tech space from the first .com boom non-stop अहिलेसम्म, and I've studied the tech startup as if it was an exotic biological specimen. आन्द्रा बुढी सबै थाहा छ टेक स्टार्टअपको विभिन्न स्टेज. It's like dealing with a newborn is a very different skill set than dealing with a college student or a 35-year-old worker, corporate worker. Tech startup त्यस्तै हो. like dealing with a tech startup is a very different skill set. त्यही भएर एउटा पुरानो स्थापित कम्पनीमा जब गरेको मान्छे might not be a good fit for a tech startup. त्यहाँ उसले पुरै बुझ्दैन. A lot of things don't make sense. Early स्टेजमा एउटा promising company but एक्साइटेड हुनु त्यो गाह्रै काम हो. इट इज अ रेयर स्किल सेट. त्यही भएर रिवार्ड त्यस्तो डिस्प्रोपोर्सनल हाई हुन्छ. अर्ली स्टेजमा सफल टेक स्टार्टअपलाई चिन्न सक्नु भनेको ठुलो कला हो. त्यो ठुलो खुबी हो, ठुलो सिप हो त्यो. इट्स अ रेयर स्किल. टेक स्टार्टअप कुरा भयो होइन. आई बिन वाचिङ दिस स्पेस, आई बिन स्टडिङ दिस स्पेस. र एभ्री टेक स्टार्टअप द्याट आई बिन पार्ट अफ इन वाट एभर क्यापेसिटी, इट हेज फेल्ट टु मी लाइक आई अर्न एमबिए अर्न गरे जस्तो क्या. त्यति त्यो लर्निङ कर्भ त्यति स्टिप हुन्छ. प्रत्येक टेक स्टार्टअप इट गेभ मी समथिङ इक्विभ्यालेन्ट टु एमबिए. सिकियो, धेरै सिकियो. मैले नलेज सेयर गरेको छु मेरो ब्लगमा. आई हेभ बिन एन एभिड ब्लगर, very openly sharing my insights, different stages.
मैले भने फ्रेड विल्सन, द टप venture capitalist in New York City, the first investor in Twitter. But चिन्तन पनि भयो, I got to know him, his equally impressive wife, his partner, Albert Wenger भन्ने छन्. I said Fred linked to my blog post 2009 मा होइन रहेछ, 2010 मा रहेछ. Fred linked to my blog post, and that blog post was the top featured item on techmeme.com. It became Fred Wilson's most popular blog post that entire year. जहाँ कि उसले बेसिकली मलाई कोट गरेको छ हैन, मेरो ब्लग पोस्ट कोट गरेर अनि ओहो ल यो परमेन्द्रले यसो भन्यो भनेर भनेको छ. त्यही वर्ष 2010 मा नै I was featured in a BBC article. त्यहाँ अमेरिकाको टप इन्क्युबेटर, टेक इन्क्युबेटर पल ग्राहम, दोस्रो महत्त्वपूर्ण र सायद इभन बिगर टेक इन्क्युबेटर टेकस्टार्स, जसको फाउन्डर ब्र्याडफेल्डलाई पनि मैले चिन्छु. अनि पल ग्राहम, ब्र्याडफेल्ड र मलाई फिचर गरेर एउटा बीबीसीले आर्टिकल ल्याएको थियो 2010 मा. यसका अलावा डिजिटल मार्केटिङको कुरा गर्दाखेरि अनि त्यो अर्को एउटा क्राउड छ, लाइक दे नो नथिङ अबाउट माई पोलिटिकल वर्क अर एनिथिङ एल्स. तर ट्विटरमा त तिम्रो फलोवर छ, लाइक यु सिम टु ह्याभ मेनी एक्टिभ ब्लग्स. त्यो इमेज मात्र भएको मान्छेहरू पनि छ र त्यो नाजायज इमेज होइन. सन् 2012 मा त्यति बेलाको डिजिटल मार्केटिङ स्पेसको टप इभेन्ट सोशल मिडिया विक भन्ने, इट साइमल्टेनियसली संसारको ठुलो ठुलो 16 सहरमा हुन्थ्यो त्यो इभेन्ट एक हप्ता. अनि त्यो सोशल मिडिया विक 2012 मा I was declared top influencer. As a top influencer in the digital marketing sphere, which is like the equivalent of winning an Oscar but for digital marketing. The full recognition थियो एउटा. गुगल म्याप्स जुन छ त्यहाँ आई एम अ टप फोटोग्राफर. मैले गुगल म्याप्समा राखेका फोटोहरू अहिलेसम्म 30 मिलियन बढी भ्यू भइसकेको छ. 30 मिलियन भन्दा बढी पटक हेरिएको छ, नेपालको जनसङ्ख्या भन्दा बढी. हिजो मेरो एउटा हाई स्कुल साथीसँग गफ भएको थियो, नाम भन्नु पनि ठिकै होला, सूर्य चटोत भन्ने हाई स्कुल क्लासमेट हो र क्वालिटी फोटोग्राफर, एकदम हाई क्वालिटी फोटो खिच्ने मान्छे. अनि मैले उसलाई जिस्काइरहेको हुन्छु, तिमी क्वालिटी फोटोग्राफर हो सूर्य, म चाहिँ क्वान्टिटी. खिची गर्दै अपलोड गर्दै गुगल म्याप्समा. अनि गुगल म्याप्समा आई एम अ टप फोटोग्राफर विथ माई पिक्चर्स बिङ सिन मोर देन 30 मिलियन टाइम्स. त्यसमध्ये एउटा छ ज्याक्सन हाइट्समा पटेल ब्रदर्स भन्ने छ, त्यसको मैले एउटा फोटो राखेको, त्यो एउटा फोटो मात्र 15 लाख पटक हेरिएको छ. 1.5 मिलियन आई थिङ्क. र म सोसल मिडिया मेजर प्लेटफर्महरूमा थुप्रैमा म एक्टिभ छु. ट्विटरमा भइहाल्यो, ट्विटरमा आई एम वान अफ द टप मोस्ट फलोड इन न्युयोर्क सिटी. एभिड ब्लगर त हो नै. आइ एम अ राइटर. म 10 क्लासमा पढ्दाखेरि काठमाडौँमा त्यति बेलाको नेपालको टप पोएट्री म्यागजिन कविता भन्ने थियो, रोयल नेपाल एकाडेमीले प्रकाशित गर्ने. म 10 क्लासमा पढ्दाखेरि मेरो एउटा कविता त्यहाँ छापिएको थियो. एन्ड आई बिन एन एभिड राइटर अल अलङ. हाई स्कुलमा, कलेजमा, कलेजपछि, अहिले राइटिङ इज समथिङ द्याट आई डु रेगुलरली. म गरेर हुन्छु. त्यही भएर म एभिड ब्लगर हुने कारणै थियो. अलिकति पोलिटिकल वर्क बारे भनौँ. मैले भने आई वाज अमेरिकामा बसेर नेपालको सन् 2005-2006 को डेमोक्रेसी मुभमेन्टमा फुल टाइम लागेको त्यति बेलाको एक्लो नेपाली म.
त्यसको लगत्तै मधेसी मुभमेन्ट भयो, त्यहाँ पनि मैले समय दिएँ। इनफ्याक्ट त्यो मधेसी मुभमेन्टमा पनि त्यसकै लजिकल नेक्स्ट स्टेप त हो नि, त्यहाँ समस्या के पर्यो? इफ यु बिलिभ इन डेमोक्रेसी, हाउ क्यान यु नट बिलिभ इन फेडरलिजम? र त्यो फेडरलिजम नेपालमा स्थापित गरेको मधेसी क्रान्तिले हो। लोकतन्त्रलाई अझ गहिरो बनाउने भनेको गणतन्त्रले हो, अझै गहिराइमा लाने। त्यो गणतन्त्रलाई अझ गहिराइमा लाने भनेको संहिताले हो। त्यो नागरिकलाई झन सशक्त पार्ने हो भनेपछि। तर त्यो मधेसी क्रान्तिमा लाग्दाखेरि फेरि मेरो स्टाइल त सेम टु सेम थियो। उही ब्लग छ, उही मेलिङ लिस्ट छ। अनि सन् 2005 मा मेरो दुनियाँको सबैभन्दा ठुलो नेपाली मेलिङ लिस्ट थियो। लगभग 10,000 इमेल एड्रेस। हुन त अहिले त त्योभन्दा निकै ठुलो भएको विभिन्न मिडिया हाउसहरूको छ। त त्यतिबेला थियो। मधेसी मुभमेन्टमा 1/3 अफ द पिपल बेसिकली ब्लक्ड मी मी त्यो मेलिङ लिस्टमा चाहिँ आफूले आफूलाई ब्लक गर्यो। मिनिङ पिपल वर सो अनह्याप्पी आई थट मेरो जुन लोकतन्त्र डेमोक्रेसी मुभमेन्टमा दङ्ग परेका मान्छेहरू मधेसी मुभमेन्ट पुट देम अफ। 1/3 त्यो 10,000 मध्ये 1/3ले त ब्लकै गर्यो त्यहाँ। एनिवेज मैले नासम्झी भन्छु। समानता, इक्वालिटी, डेमोक्रेसी भनेकै त्यही हो नि। इफ यु क्यानट बिलिभ इन डेमोक्रेसी एन्ड देन से ओके यो एउटा सर्टेन समुदायको मान्छेलाई समानता दिनु हुँदैन भन्ने त हुँदैन नि त। सो इन्क्लुसिभ कुरा हो, संहिताले राष्ट्रिय एकतालाई मजबुत पार्ने हो। अ, संहिता त वास्तवमा आएकै छैन। सच्चा रूपमा आउँदाखेरि इट्स अ चिपर वे टु गभर्न। सस्तोमा सरकारी काम हुने हो, मोर एफिसिएन्ट, मोर ग्रास रुट्स, नागरिकलाई बढी सशक्त बनाउने र लाइक विथआउट मिनिङ टु यो पनि म बराक ओबामाको न्युयोर्क सहरभरिको पहिलो फुल टाइम भलुन्टियर। वेल द्याट्स अ बिग सिटी। पिपल आस्क मी हाउ डु यु नो यु आर द फर्स्ट फुल टाइम भलुन्टियर भन्दाखेरि सन् 2006 को एन्डतिर ही सेड ही माइट रन। एज सुन एज ही सेड दैट आई न्यू कि ओके ऊ चाहिँ ही इज गोना रन। अनि पहिलो भलुन्टियरको पहिलो मिटिङ भयो न्युयोर्क सहरमा। म त्यहाँ गएको थिएँ। त्यहाँ फुल टाइमर म एक्लो थिएँ। द्याट्स हाउ आई नो आई वाज द फर्स्ट फुल टाइम भलुन्टियर फर बराक ओबामा इन अल अफ न्युयोर्क सिटी। म फुल टाइम बनेको लगभग 6, 7, 8, 9 महिना आई डोन्ट नो हाउ लङ। मेरो साथी जेफ ऊ पनि फुल टाइम गयो। ऊ वकिल मान्छे आफ्नो पेसा छोडेर अनि फुल टाइम लाग्यो त्यसपछि ऊ पनि। आई गट टु नो अल द टप 30 जना ओबामा भलुन्टियरहरू इन्क्लुडिङ वान गाई ऊ हार्वर्ड ल स्कुलमा पनि ओबामासँगै पढेको, पछि दुईटै ओबामासँग सेम ल फर्ममा सिकागोमा काम गरेको। अनि चिन्दैन भएको थियो। ऊ पनि भलुन्टियर भइरहेको थियो न्युयोर्क सहरमा। अनि आई गट टु नो हिम। र टप 30 जना अब म्यानहट्टन फर ओबामाको फाउन्डर जेफ भनिहालेँ, ब्रुकलिन फर बराकको फाउन्डर, क्विन्स फर ओबामाको फाउन्डर, 30 जना सबभन्दा सक्रिय भलुन्टियर सबैसँग चिनापरिचय भयो। म नेपालको राष्ट्रिय स्कुल भन्छ ब्रायन कार्टर स्कुल। आई ह्याड टु सिट एन्ट्रेन्स एक्जाममा उपस्थित भएर अनि एडमिट भएको हो। र त्यसको पनि आफ्नै कहानी छ। माई फादर एउटा हिरो होन्डा मोटरसाइकल थियो एन्ड ही सेड अ लङ टाइम मेनी टाइम्स लेटर अन कि त्यो मोटरसाइकल नभए भए मैले चाहिँ दौडधुप गर्न नसक्ने। कहिले बल्ल बजारमा छ इन्ट्रेन्स एक्जाम, त्यहाँ गयो होइन। he was a teacher who had taught him when he went to high school there long time ago. आइएससी मार्सा भन्थ्यो। जलेश्वरको लचमु त्यहाँ त्यहाँ पनि परीक्षा दिएको। अनि त्यहाँ आई रिमेम्बर एकजना विद्यार्थी थियो। अनि हि केम देयर विथ उसको ट्युसन मास्टरसँग आएको। अनि त्यो ट्युसन मास्टरले उसलाई ल यसको स्पेलिङ भन, त्यो स्पेलिङ भन भन्दाखेरि उसले सबै मजासँग भन्थ्यो। अनि मलाई लाग्थ्यो सबभन्दा यो तेज विद्यार्थी जस्तो देखिन्छ, यसले पाउँछ होला जस्तो लाग्छ मलाई। तर त्यो घोकन्ते विद्या हो। त्यहाँ इन्ट्रेन्स एक्जाममा त्यो घोकन्ते विद्या हुँदैन। पिप्रा स्कुलमा पनि त्यहाँ शीतल ठाकुर दाई अहिले टिचर हुनुहुन्छ त्यहाँ बनगढमा। हिज फादर वाज द हेड मास्टर। त्यहाँ पनि एउटा इन्ट्रेस्ट एक्जाम भएको थियो। अनि हि वाज नाइस इनफ टु टेक मी टु हिज हाउस, खाना खुवाए शीतल दाईले अहिले। सो सो आई बन्च अफ एक्जाम दियो अनि हामीले बिर्सेको हुन्छ थोरै भनेको भएछ। आई गट एडमिटेड।
मैले 4 क्लास पास गरिसकेको थिएँ जनकपुरमा। संजोगले म पढेको स्कुल फाउन्डर हेमराज ताम्राकार, जनकपुरको पहिलो इङ्ग्लिस मिडियम स्कुल। त्योभन्दा पहिला गाउँमा अलिकति पढियो, गाउँमा पनि 2-3 वटा ठाउँमा लोकेसन चिन्नु भएको थियो। त्यसपछि जनकपुर आइयो अनि त्यहाँको सरकारी स्कुलहरूमा त्यो गङ्गा सागर स्कुल भन्ने छ, राजर्षि जनक, त्यहाँ सरस्वती स्कुल। त्यसै गरी and just around that time my father heard, he had a radio and electronics shop in Janakpur. त्यति बेला जनकपुरको सबैभन्दा ठुलो नटराज साउन्ड सर्भिस भन्ने स्टेसन रोडमा। अनि he heard about this, काठमाडौँबाट एउटा मान्छे आएको छ अनि जनकपुरमा इङ्ग्लिस मिडियम स्कुल सुरु गर्न लाग्छ भन्दाखेरि he got me admitted. I was member of the first batch. एक वर्ष यस्तो भएको थियो, लोवर किन्डर गार्डन अप्पर किन्डर गार्डन एउटै रुममा, यतापट्टि एलकेजी उतापट्टि युकेजी गरेर हामीले राखेको थियो। संजोगले जुन बिल्डिङमा त्यो थियो त्यसको ठ्याक्क छेउमा अहिले मेरो घर छ। Anyway, Hemraj Tamrakar, the founder, the principal of that school, his brother was head of the Nepali department at Burangarh School, Ratna sir, and Ratna sir's छोरा Raju Tamot पनि त्यही 4th batch को फेसबुकमा आइरहनुहुन्छ। लाइक आई सी हिम। अब रिसेन्टली ट्राभल टु नेपाल अनि मैले फोटो देखाएको थिएँ and I left some comments. He had replied. So 4 क्लास जनकपुरमा 4 क्लास पास गरिसकेको मान्छे चिठी आयो, ल भयो बुरानगढ स्कुलमा भनेर चिठी आयो, जुन कि एक्सपेक्ट गरेकै थिएन। परीक्षा दियो, ठिकै छ, दियो, हुँदैन हुन्छ जस्तो आशा थिएन, मेरो फ्यामिलीलाई पनि थिएन, मलाई पनि थिएन। ठिकै थियो नि त, दियो, प्रयास गर्यो भने जस्तो चिठी आइपुग्यो, ल छोराले पायो भनेर। अनि देन आई गट एडमिटेड। वर्षौसम्म, फर द लङ्गेस्ट टाइम, इनफ्याक्ट मेबी द इन्टायर टाइम, गाउँमा रिलेटिभहरूमा सबै चिन्जनको मान्छेहरूमा बुरानगढ भनेको इमेज के भन्दाखेरि राजाको छोरा पढ्ने स्कुल, अरू मतलब छैन, त्यस्तो माहौल थियो। ए फलाउन चाहिँ राजाको छोरासँग पढ्छ भनेर। अनि सो द्याट वाज द थिङ क्या, लाइक दिस गाइ, ही गोज टु द सेम स्कुल एज क्राउन प्रिन्स भने जस्तो त्यो किसिमको पोलिटिकल वातावरण थियो। र वाइल आई वाज एट द्याट स्कुल, मलाई कहिले पनि लाइक आई नेभर रियली क्वेसन, ठिकै छ इन्डियामा जे छ त्यो छ, तर नेपालमा यही हो, नेपालको व्यवस्था यही हो भन्ने जस्तो मलाई याद छ। 36 सालको जुन उथलपुथल भएको थियो, अनि त्यो जनकपुरको मेन रोड, स्टेसन रोड, एन्ड आई माइट इभन हेभ सिन बिपी कोइरालालाई हात्तीमाथि चढेर एउटा जुलुसमा, त्यो मेरो एकजना नातेदारको छतमाथि बस, आई माइट हेभ सिन, द्याट वाज प्रिटी यङ, भेरी यङ। तर मेरो एकजना फुफाजीले मलाई सोध्नु भएको थियो, लाइक वाट डु वान्ट टु बी वेन यु ग्रो अप, मैथिलीमा सोधेको। अनि त्यति बेला मैले जवाफ मैले के दिएको थिएँ भन्दाखेरि म अञ्चलाधीश भन्छु। अब राजा त होइन, राजा नै भन्छ, राजाको छोरा बन्ने हो, त्यो त गयो। त्यसपछि के छ त भन्दाखेरि, अनि मैले जवाफ दिएको थिएँ म अञ्चलाधीश भन्छु भनेर। द्याट वाज माई पोलिटिकल कन्सियसनेस। मैले यो बहुदल सौदल डेमोक्रेसी मलाई त्यस्तो केही, आई जस्ट अज्युम्ड कि जे त्यो छ अब त्यही हो, अब देश यही हो, व्यवस्था यही हो भने जस्तो त्यो यङ एजमा मलाई त्यस्तो फिल हुन्थ्यो। यद्यपि होइन, नेपाल हेज सिन सम मेजर चेन्जेस। अनि बुरानगढमा तर होइन, आई वाज द टप स्टुडेन्ट इन क्लास, जानासाथ, I showed up and then immediately, I was the top student in class every year. Class 4 देखि class 10 सम्म होइन, every year. Class 6 मा त I had the top marks in every single subject. So, I was, my parents were happy. I was also happy. Under पढाइ त छँदैछ, I was also doing other things. 5 क्लासमा हाउस क्याप्टेन भएको थिएँ आफ्नो हाउसको। अब सकर टिममा त सबैमा पुग्थेँ, तर आई वाज नट अ स्टार सकर प्लेयर। अल्दो 10 क्लासमा क्लास ए पेन्ट्याथलनमा मैले पाएको थिएँ एउटा अवार्ड। आई वाज नट अ स्टार एथलेट, बट आई वाज इन्थुजियास्टिक। आई एम स्टिल इन्थुजियास्टिक अबाउट सकर, तर अहिले माइन्डमा चाहिँ भइरहन्छ, तर त्यो खुट्टा चाहिँ रेस्पोन्स गरेर आउँदैन, लाइक नट अकर्डिङ टु द एक्सपेक्टेसन। मिडल स्कुलमा हुँदाखेरि एउटा मेन्टल अरिथमेटिक च्याम्पियनसिप भएको थियो।
त्यहाँ चाहिँ बेसिकली द इन्टायर स्कुल इज सिटिङ देयर इन द असेम्ब्ली हल एन्ड देन दे पुट यु अन स्टेज वान एट अ टाइम अनि त्यहाँ क्वेसनहरू सोध्न थाल्छ बेसिक एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजनहरू नै हो बिस्तारै क्रमशः अलिक कम्प्लेक्स हुँदै जाने हो र धेरै गाह्रो त हुँदैन थियो तर यु हेभ टु डु इट फास्ट अनि एउटा सीमित समयमा जसले सबभन्दा बढी करेक्ट एन्सर दियो उसले जित्ने अनि आई रिमेम्बर बिङ द स्कुल मेन्टल अरिथमेटिक च्याम्पियन इन द्याट कन्टेस्ट मिडल स्कुलमै एउटा नेपाली प्लेमा रामबाबु सुवेदी सर हुनुहुन्थ्यो अहिले पनि फेसबुकमा सम्पर्कमै हुनुहुन्छ अनि उहाँ डिरेक्टर भएको अनि नेपाली प्ले एउटा महिलाको रोल इट वाज एन अल बोइज स्कुल त्यो महिलाको रोल गर्दाखेरि आई इभन वान अ बेस्ट एक्टर अवार्ड मेरो कजन छ अम्तेश शाह दरभङ्गामा जुन अस्पतालमा म जन्मेको उसको त्यही अस्पतालमा ठ्याक्क एक दिनपछि ऊ पैदा भएको मभन्दा ठ्याक्क एक दिन कान्छो अनि अम्तेश चाहिँ हिरो पनि बन्यो अहिले पनि एक्टिङ पनि गर्छ डिरेक्टर पनि छ राइट हि इज अनि मैले रिसेन्टली एउटा फेसबुकमा पोस्ट गरेको थिएँ चलो हम्मे से कोही एक तो हिरो बना भनेर मैले अम्तेशलाई भनेको थिएँ अनि माई कजन अम्तेश लाइक हिज ग्रान्डफादर एन्ड माई ग्रान्ड मदर सिब्लिङ्स दाइ बहिनी अनि यो अहिले रिसेन्टमा आएर के सान्दर्भिक भयो भन्दाखेरि बालेन शाह पनि उही हो बालेन शाहज ग्रान्डफादर एन्ड माई ग्रान्ड मदर कजन्स अम्तेशको काकाको छोरो बालेन अहिले काठमाडौँको मेयर एन्ड इन्ट्रेस्टिङ पार्ट इज बालेनको उम्मेदवारी जब आयो आई डि नट नो हिम हि वाज न्युली बोर्न ब्याक देन र म आउट अफ टच भएर पनि हो एन्ड देन आई रियली केम टु एडमायर दिस क्यान्डिडेट दिस एक्साइटिङ क्यान्डिडेट नेपालको राजनीति फलो गरेदेखि यति राम्रो क्यान्डिडेट मैले देखेकै थिइनँ जस्तो लाग्न थाल्यो क्या मलाई अनि एन्ड देन वान डे आई केम अक्रस दिस आर्टिकल रातो पार्टीमा आर्टिकल आयो महोत्तरी जिल्लाको एकडाँडा गाउँको आयुर्वेदिक डाक्टर रामनारायण शाहका छोरा मैले भने अरे बाबा यो त अरू कोही हुनै सक्दैन यो त मेरो काका हो मेरो चाचा हो द्याट्स वेन आई रियलाइज दिस गाई इज माई कजन बालेन शाह मेरो कजन हो अम्तेशको काका छोरा माई फादर वाज नेम्ड आफ्टर बालेन्स ग्रान्डफादर नाम एउटै नामाकरण भएकै क्लास 10 मा पनि म हाउस क्याप्टेन भएँ एन्ड द्याट वाज अ भेरी स्पेसल इयर टु मी बिकज आई थट वी आर एबल टु डु लगभग प्रत्येक कम्पिटिसन जितेको हामीले एकाडेमिकदेखि लिएर स्पोर्ट्सदेखि लिएर एउटा ब्रिटिस टिचर लेखेको थियो होइन आई हेभ नेभर सिन मोराल रेज्ड दिस हाई एट एनी बोर्डिङ स्कुल एभर इङ्ल्यान्डदेखि नेपालसम्म कहिले पनि अथवा त्यही स्कुलमा केही जति वर्ष बस्यो मोराल यति हाई भएको मैले कहिले पनि देखेकै थिइनँ भने उसले मेरो हाउस क्याप्टेन हुनुको प्रशंसा गरेको क्युरियसली दो द्याट इयर एन्डेड नट सो गुड फर मी क्लास 10 को एन्डतिर एउटा नमजा भयो एन्ड द थिङ इज आजसम्म त्यो 1989 तिर कुरा आजसम्म मलाई कसैले पनि तिमी माथि लागेको आरोप यो थियो होइन त्यस कारणले तिमी माथि यसरी कारबाही गर्ने सोचिएको हो भनेर मलाई म माथि के आरोप लाग्यो भन्ने कुरा मलाई आजसम्म कसैले भनेको छैन तर होइन लाइक आई लर्न कि स्कुलको त्यो जुन के कमिटी हुन्छ त्यसको मिटिङ बस्यो एन्ड द फर्स्ट थिङ दे थट अबाउट वाज किकिङ आउट अफ स्कुल यो चाहिँ एसएलसी भन्दा केही महिना अगाडि म क्लासको फर्स्ट स्टुडेन्ट त्यो होइन त्यो बढी हुन्छ भनेर अनि पछि चाहिँ दे थट अबाउट ओके ठिक छ एसएलसी गर्न दिने त्यसपछि निकाल्ने त्यो पनि चाहिँ एन्ड्रु वाइल्ड भन्नेले भिटो युज गर्यो होइन डिसिप्लिन एक्सन ल्याऊ तर एकाडेमिक उसको बाधा पुऱ्याउन पाउँदैनौ भनेर भन्दाखेरि ठिक छ है अनि अन्तत हाउस क्याप्टेनबाट सस्पेन्ड गर्यो एन्ड
at that age, you can imagine it was this huge shock. I was this classic good student. आफ्नो अध्ययन गर्ने, रुल्स पालन गर्ने, टिचरहरूसँग राम्रो सम्बन्ध भएको, सबैसँग, साथीभाइसँग राम्रो सम्बन्ध भएको, हाउस क्याप्टेन भएर राम्रो काम गरेको, सो द्याट केम एज अ रुट सक टु मी। र त्यो घटना लाइक गर्मी बिदा, दसैँ तिहार बिदा र जाडो बिदा हुन्थ्यो। र दसैँ बिदामा जाँदाखेरि हामी चाहिँ स्कुलबाट बस पार्कसम्म स्कुल बसले लगिन्थ्यो, अनि त्यहाँ चाहिँ नाइट बसमा चढ्ने अनि जाने, आफ्नो घर जाने। त्यो हुँदाखेरि बस पार्क इन्सिडेन्ट भन्छ, लाइक नोबडी ट्रस्ट मी। तर म बसमा अगाडि केबिनमा बसिरहेको थिएँ, अनि एकजना नचिनेको मान्छे 2-4 जना आयो, अनि झ्यालबाट बाहिर निस्क भनेर भन्यो। मैले चिने मान्छे छैन, को हो कसो। अनि म बाहिर त निस्किएन, तर मेरो त्यहाँ स्वेटर थियो, त्यो स्वेटर थुत्यो लग्यो। होइन, वाज पजल, को यो नचिने मान्छेहरू, किनभने अनि बस एकछिनमा हिँडिहाल्यो, हिँड्ने टाइम पनि भइसकेको थियो। I later learned that somebody else, a classmate of mine, or a sports captain, he was chased. Another 2-3 ब्याच जुनियर भाइ उसलाई चाहिँ उठबस गर्न लगायो, एन्ड इट वाज सो ह्युमिलेटिङ फर हिम। द गाई एन्डेड अप लुजिङ हिज माइन्ड जस्तो भनेपछि, राइट, वी वेयर एट द रिसिभिङ एन्ड अफ ब्याड बिहेभियर, राइट। अनि यो चाहिँ हाम्रो एउटा 4वटा सिनियर हाउसमध्ये एउटा हाउसको केटाहरू त्यो त्यो उमेरमा एउटा के सकर म्याच हार्यो, अनि झगडा सुरु गर्यो जस्तो अवस्था थियो, समथिङ प्रिटी रिडिकुलस। एनिवेज त्यो चाहिँ अब त्यही अब सक्यो जस्तो लाग्यो नि त, होइन। तर सम अफ देम दे प्लटेड दिस थिङ, ल बस पार्कमा ठिक पार्ने रे भनेर। एनिवेज मेरो त्यो मैले लस्ट अ स्वेटर, मेरो के भएको थिएन। एन्ड देन आई लर्न कि नै एक दुईजनालाई त त्यस्तो बारे छ भनेपछि दे वुड बी द गिल्टी पार्टी, होइन। यु अर्गनाइज्ड टु अट्याक सम अफ यर फेलो स्टुडेन्ट्स एट द फेरि बस पार्क। अनि मान्छेहरूले चाहिँ अनि ए अप एडमिट पनि गर्यो, हामी यसमा लागेको थियौँ भनेर। भनेपछि दे सुड बी पनिस्ड, गल्ती त उसको हो। उल्टै चाहिँ अब मलाई हाउस क्याप्टेनबाट सस्पेन्ड गर्यो, दे थर अबाउट। अनि आजसम्म मलाई थाहा भएको छैन, लाइक वाइ वुड यु वान्ट टु किक मी आउट त्यो अवस्थामा, लाइक वाट डिड आई डु। यहाँसम्म कि त्यो बस पार्कको घटना पनि, सिन्स इट ह्याड बिन रिपोर्टेड, त्यसरी मैले एक्टिभली त्यसमा चासो पनि लिएको थिएन कि ल स्कुललाई थाहा भइसक्यो, अब द गिल्टी पार्टीको विरुद्ध एक्सन लिइनेछ, किनभने स्कुलमा मच स्मलर अफेन्सेसमा चाहिँ स्ट्रङ डिसिप्लिनरी एक्सन लिने त्यति बेलासम्म कल्चर थियो। एन्ड सो दिस वाज लाइक वियर्ड। यहाँ त के लाइक द्याट टोटली द्याट टर्न माई वर्ल्ड अपसाइड डाउन जस्तो। मैले पछिसम्म लाइक माई स्ट्रङ फिलिङ्स अबाउट द मधेसी राइट्स इस्यु, अथवा पछि बराक ओबामा 500 वर्षको ग्याप पछि एउटा कालो मान्छे व्हाइट हाउसमा पुग्ने सम्भावनाको अवस्थामा होस्, इट केप कमिङ टु मी। र अब टुडे इज माई पर्सपेक्टिभ इज, मेरो लाइफ भनेकै, मेरो लाइफको घटनाहरू भनेकै त्यो 4 क्लासदेखि 10 क्लाससम्म क्लासको टप स्टुडेन्ट, हाउस क्याप्टन हुने मान्छे, एक्टर अवार्ड पाउने मान्छे, मेन्टल अरिथमेटिक च्याम्पियन हुने मान्छे, त्यो विभिन्न 4 देखि 10सम्मको जुन ग्राफ छ, र 10 र 11, 12, 13मा जुन ग्राफ छ, माई इन्टायर लाइफ इज अ पावर पोइन्ट प्रेजेन्टेसन फर अल ह्युम्यानिटी। एन्ड द्याट पर्सपेक्टिभ आई एक्वायर्ड इन 2016। त्यसबारे म पछि टच गर्छु। सो इट वाज रियली वियर्ड, 10 क्लासको एन्डमा जुन भयो। र मलाई आई डोन्ट नो, लाइक त्यो दसैँ बिदामा मैले, बिकज आई हेड बिन हाउस क्याप्टेन र टर्म सेकेन्ड लगाएको थियो, एन्ड आई एट होम आई रोट दिस 10-12 पानाको मैले स्कुललाई सुझाव भनेर मैले लेखेँ, अनि स्कुल फर्केपछि हेडमास्टरलाई दिएँ। आई वन्डर त्यसले त ऊ अफेन्ड भएन, लाइक एज इफ
he got challenged जस्तो. So I don't know, like म माथि के आरोप लागेको थियो त्यति बेला मलाई आजसम्म कसैले भनेको छैन आजसम्म नोबडी त्यो कमिटीमा बस्ने मान्छे सबै दे आर स्टिल अराउन्ड एक्सेप्ट द हेडमास्टर ऊ चाहिँ पेन्डेमिकमा गयो ब्रायन गार्टन भन्ने he lost his life to the pandemic तर अरू सबै छँदैछ लाइक सो मेबी दे वुड नो मेबी दे वुड वान्ट टु सेयर मलाई थाहा छैन आजसम्म मलाई कसैले भनेको छैन यो त अचम्मै हो नि लाइक बेसिक जुडिसियल प्रोसेसमा जो मान्छे विरुद्ध आरोप लगाइन्छ उसलाई त्यहाँ पहिले उपस्थित गराइन्छ र उसलाई त्यो तिमीमाथि यो आरोप छ भनिन्छ त्यसपछि तिम्रो सफाइमा केही भन्नु छ कि छैन त्यो सोधिन्छ त्यो हो नि त तरिका होइन मलाई आजसम्म थाहा पनि छैन म त्यहाँ उपस्थित पनि थिइनँ मलाई आजसम्म थाहा पनि छैन के आरोप लागेको मैले होइन लाइक हुन्छ नि गलती आरोप भए पनि के आरोप लागेको थियो त्यति बेला आई डोन्ट नो मलाई भनिएकै छैन आजसम्म एनिवेज एयर क्लास ओ लेभल पढेँ राम्रै आयो नतिजा अल्दो आई फेल्ड इङ्ग्लिस लिटरेचर ओ लेभलमा मैले सबैभन्दा एभ्री अभाइलेबल सब्जेक्ट मैले लिएको थिएँ त्यति बेला जति सब्जेक्ट अभाइलेबल थियो मैले प्रत्येक लिएको थिएँ अनि 10 क्लासमा पोइट्री म्यागजिनमा कविता छपाएको मान्छे इङ्ग्लिस लिटरेचरमा फेल मैले 10 क्लासमा वार एन्ड पिस पढेको लियो टोल्स्टोयको वार एन्ड पिस पढेको कभर टु कभर अलमोस्ट 1500 पाना एक 9 क्लासको दसैँ बित्दा मैले त्यही गरेँ द इन्टायर भेकेसन 1.5 महिनाभन्दा बढी द्याट्स व्हाट आई डिड द इन्टायर भेकेसन त्यो मान्छे ओ लेभलको इङ्ग्लिस टिचर फेल तर अरू राम्रो भएको थियो अरू त्यो होइन ओ लेभलमा एउटा फेल भयो त्यो फरक खाँदैन रहेछ बट एभ्रिथिङ एल्स वाज गुड साइन्स म्याथ सबैमा राम्रो भएको थियो सो द एकाडेमिक्स 11 क्लासमा पनि राम्रो आयो 12 क्लासको मध्यतिर चाहिँ बिकज आई वाज द अभियस चोइस टु अभियस इग्नोर गर्न नमिल्ने चोइस मलाई स्कुल क्याप्टेन बन्न भनेर आयो म आई वाज लुकिङ फरवर्ड टु इट आई वाज भेरी ह्याप्पी अनि मैले प्रपोज गरेँ होइन आखिर प्रिफेक्ट जुन टिम बन्छ 8जनाको उसले तलब सलब पाउने होइन सबै भोलिन्टरी हो मलाई मेरो काम यति धेरै गर्नु छ कि आइ एम सो एक्साइटेड आई एम सो इगर टु डु दिस मलाई 8जनाको टिम होइन 12जनाको टिम देऊ न त के जान्छ र भन्दाखेरि हेडमास्टरले अब 8जनाको टिम हुने गरेको छ तिमीलाई 12 किन चाहियो तर 12को बारेमा यदि जुन जुन सञ्चालक समितिका टिचरहरू छन् गो टक टु देम इफ मोस्ट अफ देम अग्री विथ द्याट आइडिया आइ एम फाइन भनेर भन्यो अनि मैले एक एक गरेर प्रत्येकलाई भेटेँ प्रत्येकले ओके भनेको अनि म दङ्ग परेँ ल 12जनाको टिम बनाउने अनि मजासँग काम गर्ने आई वाज थिङ्किङ अबाउट 10 क्लासमा हाउस क्याप्टेन भएर जुन एउटा होस्टेलको लागि राम्रो काम गरेको थिएँ अब सारा स्कुलको लागि गर्न पाइयो भनेर आई वाज एक्साइटेड लास्ट मिनटमा इट वाज टेकन अवे फ्रम मी त्यहाँ चाहिँ होइन ब्रायन गार्टन सुदर्शन रिजालहरूको बदमासी तर द वर्स्ट पार्ट फर इयर्स आफ्टरवर्ड्स इज के प्रचार गरियो भन्दाखेरि यो मान्छेलाई अफर त गरिएको हो बट हि वाज नट इन्ट्रेस्टेड इन बिकमिङ स्कुल क्याप्टन जबकि म द अपोजिट वाज ट्रु आई वाज लाइक सुपर इन्ट्रेस्टेड सो इन्ट्रेस्टेड विथ सच अ ह्युज एजेन्डा कि म चाहिँ 8जनाले प्रिफेक्टले पुग्दैन मलाई 12जना देऊ आखिर त तलब सलब दिनु पर्दैन होइन त्यो सङ्ख्या बढाउने हो मैले पुरा टिम तयार पारेर सबै इन्क्लुसिभ टिम तयार पारेर गरेको एन्ड द्याट वाज बिग सक टु मी लाइक यो चाहिँ 10 क्लासको एन्डमा जुन भएको थियो होइन इट फेल्ट लाइक एन्ड दिस माइट बी एन इमोडेस्ट मेटाफोर तर न्युटनको कहानी छ नि जुन कि गलत कहानी त्यो भएको घटना होइन त्यो तर टाउकोमा स्याउ खस्यो एन्ड देन स्टार्ट थिङ्किङ अनि ग्राभिटी पत्ता लगायो भने जस्तो यो 10 क्लासको एन्डमा भएको घटना र यो जुन स्कुल क्याप्टन सम्बन्धी घटना इट फेल्ट लाइक स्याउ त खस्यो तर भुइँमा झर्नुपर्ने स्याउ आकाशतिर उड्यो म जिल्ल लाइक ग्रोस इन्जस्टिस 10 क्लासमा किन स्कुल आउट पार्ने सर्वसम्मति प्रत्येक बाहुन मण्डलीको सर्वसम्मति किन लाइक वाइ 12 क्लासमा स्कुल क्याप्टेन बनाउने भनेको मान्छेलाई नबनाउने किन भने जस्तो अनि त्यो स्याउ चाहिँ आकाशतिर उड्यो भने जस्तो लाइक आई टुक इट प्रिटी हार्ड एनिवेज ठिकै छ नि भनेर अनि त्यसपछि पनि के घटनाहरू छन्
त्यति बेलासम्म चाहिँ यो केही यो मधेसी यताउता केही मेरो त कन्सियसनेसमा आइसकेकै थिएन। लाइक आई वाज फिलिङ व्हाट आई वाज फिलिङ, तर त्यो भर्बलाइज गरेको थिएन। अब त्यो स्किल क्याप्टेनको घटनाको केही महिनापछि फेरि फेरि स्कुलबाट निकाल्ने रे, तर यसपटक एकाडेमिक कारणले निकाल्ने। अब सन् त्यो 10 क्लासको एन्डमा चाहिँ एकजना गोरा मास्टरले भिडियो लगाएको थियो नि, होइन उसलाई डिसिप्लिनरी एक्सन लिनु छ भने ल्याऊ, तर एकाडेमिक उसको किन डिस्टर्ब गर्ने भनेर भनेको थियो। त्यो रिस अब यो बाहुन मण्डलीले पोखेको। यसबाट चाहिँ अब एकाडेमिक कारणले निकाल्ने भन्ने आइडिया निकाल्यो। त्यो छलफल सुरु भएको केही 1-2 हप्तामा हाम्रो ब्याचको एसएटी रिजल्ट आयो र क्लासको सबैभन्दा हाइएस्ट स्कोरै मेरो थियो। भनेपछि त अब लाज हुन्छ। अब एकाडेमिक रिजनले निकाल्ने भनेको मान्छे अब सारा क्लासको टप एसएटी स्कोर उसैको आइरहेछ, व्हाट्स गोइङ अन भने जस्तो त्यो कुरा सेलायो। ए लेभल 12-13 ए लेभलको जुन फाइनल स्कुलको पहिला फाइनल इक्जाम हुन्थ्यो, अनि स्कुलमा जुन आउँछ रिजल्ट, त्यसको 1-1.5 महिनापछि जुन जुन वास्तविक इक्जाम हुन्छ क्याम्ब्रिज युनिभर्सिटीको, अनि स्कुलको फाइनल इक्जाममा आएको रिजल्टभन्दा एक स्टेप चाहिँ सबैले इम्प्रुभ गर्छ भन्ने त्यो स्थापित मान्यता नै थियो। अनि तर अमेरिका कलेज अप्लाई गर्दाखेरि त्यो क्याम्ब्रिज युनिभर्सिटी रिजल्ट पर्खिने समय हुँदैन थियो, अनि स्कुलकै रिजल्ट जति आएको छ त्यसमा एक थपेर अनि पठाइन्थ्यो। अनि मेरो त्यो स्कुलको फाइनल इक्जाममा आएको थियो बीसीसी। ठिक छ, ट्रिपल ए आएको थिएन, बीबीबीए पनि आएको थियो। बीसीसी भनेको पठाउँदाखेरि त एबीबी पठाउनु पर्ने हो नि त। र त्यहाँ फेरि त्यही त्यो कलेज काउन्सिलले बदमासी गर्यो। सबैको एक माथि लग्यो, मेरो एक तल लग्यो। त्यति मात्र होइन, जब जुन एक्चुअल एक्जाम छ क्याम्ब्रिज युनिभर्सिटीवाला, भोलि एक्जाम सुरु हुन लागेको छ, अनि आज म चाहिँ अब ल बिहान ब्रेकफास्ट खान जानु पऱ्यो भन्दाखेरि बाथरुममा पस्दाखेरि त्यो मान्छे एकाएक कताबाट आयो अनि यति ठुलो स्वरले करायो मलाई टार्गेट गरेर कि त्योभन्दा एक फ्लोर माथि सुतिरहेको मान्छेहरू बित्यो। अर्थात् यदि सुतिरहेको मान्छे बित्यो भने त त्यो ढिलो भएको हो, म त ढिलो भएको होइन। अझै 10 मिनट बाँकी छ, लाइक आई वुड स्टिल बी अन टाइम फर ब्रेकफास्ट। लाइक 10 क्लासको एन्डमा होइन स्कुल आउट पार्न पाइँदैन भन्ने भिटो पावर युज गर्नेको मान्छे नि त्यही। अनि ए लेभलको एक्जामको ठ्याक्क एक दिन अगाडि मेरो पुरै म बीसीसी ल्याएर एबीबी ल्याउने सम्भावना भएको मान्छे हो नि त, लाइक फर एभ्रीबडी। तर उसको त्यो व्यवहारले यति मेरो मन खिन्न भयो कि लाइक त्यो एक्जाम, त्यो क्याम्ब्रिज युनिभर्सिटी एक्जाम सुरु हुनु एक दिन अगाडि आई एन्डेड अप गेटिङ ट्रिपल ई, बल्ल बल्ल पास भएको। एन्ड हिज येलिङ वाज द डिसाइडिङ फ्याक्टर। लाइक आई डोन्ट नो लाइक वाट, एकाएक के उसको त्यो भयो वाइल्डको। कसैले भन्छन् अब त्यो 12 क्लासमा एउटा के भएको थियो भन्दाखेरि पर्चाबाजी। त्यो पर्चाबाजी पछि मलाई थाहा भयो। मेरी ब्याचको केटाहरूले गरे रहेछ, तर आई वाज नट इन्भल्भ। मलाई घटना भएपछि थाहा भयो। तर वाइल्डले चाहिँ ल यसले गर्यो भन्ने ब्लेम गरेको हो कि आई डोन्ट नो, लाइक आई डोन्ट नो वाट, जुन कि ट्रु होइन। लाइक आई वाज द वान, एभ्रीबडी एल्स वाज इन्भल्भ, आई वाज नट इन्भल्भ। म त्यसको कुनै पनि मिटिङ अटेन्ड गरेको छैन। पर्चाबाजी भयो त्यसपछि मलाई थाहा भएको, म अनभिज्ञ। एनिवेज द्याट वाज। अनि स्कुलबाट निस्केपछि फर अ इयर आई डिसाइडेड टु राइट अ बुक नेपालको राजनीतिबारे एउटा। अनि उसकै फेरि टाइपराइटर मैले बोरो गरेको, उसले दियो नै, ल टाइपराइटर ल ल्याऊ। अनि मैले चाहिँ टाइपराइटरमा किताब लेखेँ। अनि त्यो किताबको आधारमा मैले पहिलोपटक मेरो भएन, मेरो साथीहरूले जति बेला कलेज अप्लाई गरेँ मेरो युएसमा कतै पनि भएन। अनि मैले फेरि अप्लाई गर्ने त्यो गरेँ। त्यो कलेज, त्यो किताब जुन मैले 1 वर्ष अगाडि लेखेको थिएँ, नेपालको राजनीतिक विश्लेषण गरेर नेपालमा नयाँ पार्टी खोल्ने भनेर त्यो किताब टाइप गरेको 100 पानाभन्दा बढी, त्यो मैले कलेज अप्लाई गर्दा पठाइदिएँ। अनि युनिभर्सिटी अफ शिकागो, दुनियाँको टप इकोनोमिक्स डिपार्टमेन्ट, जुन कि मैले पढ्न चाहेको विषय थियो, टप इकोनोमिक्स डिपार्टमेन्टमा आउँछ। युनिभर्सिटी अफ शिकागो, हार्वर्ड, लन्डन स्कुल अफ इकोनोमिक्स। अनि
एक्सेप्ट गर्यो दोस्रो वर्ष 1 वर्ष ग्यापपछि। बेस्ड नट अन योर नम्बर्स बट योर एक्सन्स एन्ड वर्ड्स। र एक्सन भनेको आई वाज पोलिटिकिङ स्कुलबाट निस्केपछि, र वर्ड्स भनेको त्यो किताबको आधारमा दुनियाँको टप मध्येको इकोनोमिक्स डिपार्टमेन्टमा एडमिसन, तर फाइनेन्सियल एड पाएन। 5 जनाले एडमिसन पाएको, स्कलरसिप 2 वटा थियो, एउटाले पायो गइहाल्यो, अरू एकजनाले रिजेक्ट गर्यो, म होइन म इन्डिया जान्छु पढ्न भनेर गयो, एकजनाले वेस्ट गर्यो। म पछिको ब्याचको बोर्ड फर्स्ट मानवले सिकागो गयो, 1-2 महिना यसो घुमघाम गऱ्यो, अनि फर्केर आयो, इन्डिया मेडिसिन पढ्न गयो। उसले त्यो वेस्ट नगरे भए त्यो मैले पाउने। एनिवेज त्यो एउटा डिटेल। अनि क्युरियसली म चाहिँ I was for a few years between high school and college in Kentucky. I was in Kathmandu and I was doing primarily political work. A long term त्यो gap few years निर्णायक बन्न गयो। मैले त्यो समय नबिता भएको भए हाई स्कुल र कलेजको बिचमा मैले राजनीतिक काम गरेँ, सदनबाट फुटेर समाजवादी जनता दल बनाएको थियो। म त्यसको उपमहासचिव पदमै थिएँ। सरिताजी हुनुहुन्थ्यो, म थिएँ उपमहासचिवमा, महासचिवमा हृदयजी हुनुहुन्थ्यो, राजेन्द्रजी केन्द्रीय समिति सदस्य हुनुहुन्थ्यो। त्यो जुन ग्यापमा, हाई स्कुल र कलेज ग्यापमा जुन मैले राजनीतिक काम गरेँ, त्यो नगरेको भए सायद सन् 2005 मा मैले जुन फुल टाइम डेमोक्रेसी मुभमेन्टमा लाग्ने काम गरेँ न्युयोर्कबाट, त्यो सायद गर्न थिइनँ होला। सो कहिलेकाहीँ चाहिँ त्यो एकदम अनप्लान्ड कुराहरू निर्णायक भइदिन्छ। मैले हाई स्कुल पछि राजनीतिक काम गर्छु भन्ने त प्लानै गरेको थिइनँ। त्यो त कलेज अप्लाई गर्दाखेरि नपाएर, अब अप्लाई गर्यो पाएन, अर्को वर्ष अप्लाई गर्यो पाएन। आखिरमा गयो कहाँ भन्दाखेरि बेरिया कलेज इन केन्टकी। बेरिया कलेज के भन्दाखेरि 12 क्लासमा कलेज अप्लाई गर्दाखेरि मेरो एउटा डोल्पाको साथी अहिले पनि छ, उसले त्यो एउटा कलेज पत्ता लगायो। कस्तो कलेज भन्दाखेरि ट्युसन चार्ज नगर्ने कलेज भनेर उसले पत्ता लगायो, अनि ठुल्ठुलो स्वरमा कराउन थाल्यो। अनि सबै साथीहरू हामी भेला भएको थियौँ। उसले त्यसै गर्दाखेरि आई वाज द पर्सन हु मेड फन अफ मी। यो कासेले ट्युसन चार्ज नगरेको कलेज भन्छ, अनि उसले गिल्ली गरेको, सबैजना हाँस्यो। आखिर उसले त्यहाँ अप्लाई गर्यो, त्यहाँ गयो। ऊ गएको 2 वर्षपछि म त्यहीँ गएँ। आखिर त्यहीँ अप्लाई गरेँ, त्यहीँ गएँ। संजोग नि होइन। सो मसँग हाई स्कुलमा पनि पढेको, कलेजमा पनि पढेको डोल्पाको साथी प्रकाश। नाइस गाई। अनि पछि चाहिँ म केन्टकी आएँ कलेज पढ्न। आएको 6 महिनाभित्रमा म यो बेरिया कलेजको स्टुडेन्ट युनियनको अध्यक्षको चुनाव लडेर जितेको मान्छे। हल्काले जितेको। त्यो दोस्रो बढी भोट ल्याउने भन्दा 2-3 भोट बढी ल्याएर जितेको। र म त्यो पहिलो फर्स्ट इयर स्टुडेन्ट लड्न पाउने व्यवस्था थिएन। यु हेभ टु बी एटलिस्ट अ थर्ड इयर स्टुडेन्ट टु रन फर द्याट अफिस। अनि मेरो त्यो मेरो उत्सुकता देखेर यो मान्छे ओहो कस्तो इन्ट्रेस्ट लागेको यसलाई भनेर, त्यति बेलाको स्टुडेन्ट युनियन प्रेसिडेन्ट निक भन्ने थियो, उसले स्टुडेन्ट युनियनको संविधानै चेन्ज गर्न लगायो। चेन्ज गर्यो ताकि फ्रेसमेन फर्स्ट इयर स्टुडेन्ट पनि लड्न पाउने गर्यो। लडेँ, म जितेँ। अलिकतिले, हल्का 2-3 भोटले जितेको म, हल्काले जितेको। अनि आई ह्याड अ भेरी ह्याप्पी फर्स्ट इयर बेरिया कलेज केन्टकीमा। फ्रेसमेन इयर भेरी ह्याप्पी, लाइक एकदम जहाँ पनि गएको छ मान्छे, जुनसुकै इभेन्टमा पुगेको छ, सानो कलेज, सानो सहर, अनि इभेन्टहरूमा पुगेको छ, सबैलाई हाई हाई गरेको छ, सबैलाई हेलो भनेको छ। भेरी सोसल, भेरी सोसल। मलाई याद छ, म ल्यान्ड गरेपछि $200 मात्रै थियो क्यास। अनि एयरपोर्टबाट त्यो कलेजसम्म पुग्न ट्याक्सी लिएको, त्यो गयो आधा $70 त त्यसमै गयो। अनि पछि कहानी पनि बन्यो, एउटा मान्छे छ फरेन स्टुडेन्ट, ऊ त ट्याक्सीमा आएको रे भनेर, त्यहाँ एज इफ यु नो आइ एम सम बिग सर्ट प्रिन्स गाई समथिङ। त्यो त जबकि यथार्थ त्यो होइन। मसँग जम्मा $200 थियो, $70 त्यसमै गयो ट्याक्सी, एयरपोर्टबाट कलेज पुग्दासम्म। यस्तो चौडा चौडा सडक, त्यो इन्टरस्टेट हाइवे नि देखेको म जिल्ला पहिलोपटक हेर्दाखेरि।
मैले केन्टकीमा हुन त त्यो सानो एउटा एउटा कलेजको स्टुडेन्ट युनियनको चुनाव भनेको त सानो भयो नि त। तर चुनाव त हो। साउथमा जितेको त हो। अनि मैले चुनाव जितेको कति 7-8 वर्षपछि बबी जिन्दलले लुइजियानामा पहिलो चुनाव जितेको। मैले त कहिले-काहीँ ल्याउँछु, आई वन एन इलेक्सन इन द युएस साउथ मेनी मेनी इयर्स बिफोर बबी जिन्दल भनेर मैले भन्छु क्या होइन। जब कि उसको त स्टेट लेभलको चुनाव हो होइन, कङ्ग्रेस होइन, पहिला त कङ्ग्रेस लडेको। कङ्ग्रेस भनेको स्टेट लेभल हुँदैन, त्यो कङ्ग्रेसनल डिस्ट्रिक्ट हुन्छ, त्यहाँ हुन्छ। एनिवेज द्याट्स बिगर डिल। त्यही पनि साउथमा चुनाव लडेर जितेको त हो नि भनेर मैले भन्छु क्या होइन। अनि एनिवेज त्यहाँ पनि अब स्टुडेन्ट युनियन चुनाव लडियो, जितियो, एन्ड फेरि फुल एजेन्डा, एक्टिभिस्ट टाइप एजेन्डा। तर अनि बट देन आई जस्ट लाइक हाई स्कुलमा, बर्नको स्कुलमा चाहिँ एन्ड इट टुक मी इयर्स टु भर्बलाइज। त्यो फिलिङ चाहिँ रियल टाइममा भयो, तर के हो, कसो हो, के मुद्दा कसो भन्ने कुरा चाहिँ मेनी मेनी इयर्स, यो मधेसी अधिकारको मुद्दा भनेर चाहिँ टुक अ लङ टाइम टु भर्बलाइज कि यसको के हो, कसो भनेर। थुप्रै त मैले नेपालको डेमोक्रेसी मुभमेन्टमा 2005मा लागेपछि अनि अध्ययन गर्न थालेको त्यस सन्दर्भमा। सो अनि युएसमा पनि त्यो त्यहाँ केन्टकीमा त्यो त्यहाँ रेस रिलेसन्स, रिलिजियस डिभर्सिटीको कुरा, विभिन्न यो सोसल, अब त्यहाँको कलेजको मेसेज बोर्डमा दे वुड ह्याभ डिस्कसन्स अबाउट द सिभिल वार, त्यो अब्राहम लिङ्कनवाला सिभिल वार, एज इफ इट इज स्टिल ह्यापनिङ टुडे भने जस्तो। अचम्म लाग्यो मलाई, त्यो त पुरानो कुरा हो, हामीले पनि पढेको, हामीलाई पनि थाहा छ। तर बट पिपल वुड फाइट अन द टु साइड्स अफ द्याट इस्यु। यो टक अबाउट 1996-97 होइन। त्यहाँ अचम्म लाग्यो, बाफ, यो त सिभिल वार त अझै पनि मान्छे लडिरहेछ भर्बली भने जस्तो अचम्म लाग्यो। र विदेशबाट अमेरिका आउँदाखेरि मान्छेहरूको चाहिँ इमेज त्यो हलिउडको मुभीले देखाइरहेको हुन्छ नि, अग्लो अग्लो बिल्डिङ यो टाइपको त्यो। तर अधिकांश मान्छे कलेज पढायो भने त्यही सानो गाउँमा पुगिरहेको हुन्छ, अग्लो बिल्डिङ हुँदैन होइन। अनि मेरो कलेज ठाउँ पनि त्यस्तै हो, सानो टाउन हो, सानो सहर हो। र त्यही हो, त्यो कलेजको एक्सपिरियन्स मैले यति पटक आफ्नो विषय चेन्ज गरेँ। लिबरल आर्ट्स कलेज त हो, तर यति पटक अब म्याथमेटिक्स इकोनोमिक्सबाट सुरु गरेको, त्यसपछि म्याथ ड्रप गरेँ, इकोनोमिक्स र पोलिटिकल साइन्स डबल मेजर भने होइन। त्यसपछि इकोनोमिक्स ड्रप गरेँ, पोलिटिकल साइन्स मात्रै लिएँ, त्यसपछि पोलिटिकल साइन्स ड्रप गरेँ, सोसियोलोजी लिएँ, इन द मिन टाइम कम्प्युटर साइन्स पनि अलिकति लिएँ, अलिकति बिजनेस कोर्सेसहरू लिएँ। अनि अन्तत मलाई भनियो, ल तिम्रो चाहिँ मेजर चेन्ज गर्दा गर्दा यस्तो भइसक्यो कि अब 4 वर्ष समाप्त हुन लागिसक्यो, तर यु डोन्ट हेभ इनफ क्रेडिट्स फर अ मेजर। कलेज चाहिँ डिग्री पाउने क्रेडिट छ, तर मेजरको लागि पुगिरहेको छैन। अनि मैले आई एन्डेड अप अप्लाइङ टु गेट एन एक्स्ट्रा इयर एन्ड दे गेभ मी द्याट एक्स्ट्रा इयर। अनि म कलेज 5 वर्ष पढेको। अनि 5 वर्ष पुग्यो भने त्यसपछि औपचारिक शिक्षा त्यहीँ विश्राम दिएको। मास्टर सास्टर कतै अप्लाई गरेको छैन। अल्सो सम अफ द एक्सपिरियन्सेस द्याट आई ह्याड इन रेस रिलेसन्स विथ द पिपल हु ऱ्यान द स्कुल, मलाई लाग्यो आखिर यो ल स्कुल, ग्राड स्कुल चलाउने यस्तै मान्छेहरू त होला। अनि वाक्क पनि लाग्यो क्या, यस्तो कहाँबाट लड अफ पिपल, अब स्टुडेन्ट युनियन प्रेसिडेन्ट भएको छ, पोलिटिकल साइन्स पनि पढेको मान्छे हो। लड अफ पिपल हु न्यू मी एट द टाइम दे एक्सपेक्टेड मी टु गो टु ल स्कुल जाला भन्ने मैले उता सोध्दै सोधेन। लाइक आई वाज मोर एक्साइटेड अबाउट द होल डट कम थिङ। तर दि सिन द्याट आई वाज गरिङ भेरी एक्साइटेड अबाउट, पुरै त्यो दुनियाँ नै कोल्याप्स भयो त्यो डट कम मेल्टडाउन हुँदाखेरि सन् 2000मा। अहिले पनि त्यसलाई न्युक्लियर विन्टर भनिन्छ। कहीँ न्युक्लियर बम खसालेपछि त्यहाँ पुरै सखाप हुन्छ नि भने जस्तो, द्याट इज हाउ इट फेल्ट। त्यस्तो गरी सखाप। यद्यपि नोबडी सिरियस डाउटेड द फ्युचर अफ इन्टरनेट। डट कमहरू सखाप भयो, तर इन्टरनेट चाहिँ नट गोइङ एनिवेयर भन्ने त्यसलाई फिल भएको हो। लट अफ पिपल बिस्तारै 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 बिस्तारै
ठुलो भयो, युट्युब ठुलो भयो, देन त्यो वेब 2 को कुरा आयो, एन्ड देन अगेन फेरि अर्को लहर आयो, मान्छेले बिर्स्यो त्यो .com मेल्टडाउनको सन् 2000 को कुरा बिर्स्यो। मेरो अल अलङ मलाई इन्टरनेट होइन, वेब 1, वेब 2, वेब 3, one thing that was driving me was म जहाँको छु तहाँ छु। म बिहार दरभङ्गामा पैदा भएको, नेपालको मान्छे, जनकपुर होम टाउन, होम भिलेज त्यहाँ नजिकै छ महोत्तरी जिल्लामा। काठमाडौँ हाई स्कुल पढेको, नेपालको मान्छे, नेपालमा हुर्केको नेपाली मान्छे, अमेरिकामा पढेको, अमेरिकामा पनि निकै समय बिताएको, अनि आई केप्ट वेब 1 को पाला पनि, वेब 2 को पाला पनि, र अब वेब 3 को पाला पनि। आई फिल लाइक that digital medium is what connects the world that I grew up in and the world that I live in now. नेपाल, इन्डिया जस्तो ठाउँ र अमेरिका जस्तो ठाउँलाई कनेक्ट गर्ने माध्यम, अर्थात् मैले वेब 1 मा, वेब 2 मा, वेब 3 मा करियर बनाएँ भने, एउटा केही राम्रो काम गर्न सकेँ भने, म कहाँ छु त्यो कुरा गौण हुन्छ। म अमेरिकामा छु कि कहाँ छु त्यो कुरा गौण हुन्छ। आई विल स्टिल बी एबल टु मेक बिग कन्ट्रिब्युसन्स टु अ कन्ट्री लाइक नेपाल भन्ने नै मलाई सुरुदेखि लागिरहेको त्यही हो। र अहिले अब जब वेब 3 को कुरा भइरहेछ होइन, आई फिल लाइक chips are falling in place, the stars are getting aligned, things are looking promising, ठ्याक मिलिरहेछ। र अहिले चाहिँ द्याट सेम फिलिङ इज इभन स्ट्रङ्गर। र यहाँ सन् 2016 मेन्सन गर्नुपर्ने हुन्छ। हु एम आई, म को हुँ त, यो कुरा मलाई सन् 2016 मा थाहा भयो। A few months ago, I came across this book at a local library, Middletown, in Orange County, New York. अनि लोकल लाइब्रेरीमा चाहिँ रामायण इन इङ्ग्लिस, त्यो हार्ड कभर, बिग पेजेस, इलस्ट्रेटेड। त्यहाँ एउटा पेज छ, त्यहाँ मलाई पहिलोपटक मलाई के थाहा भन्दाखेरि, जब भगवान् रामले रावणको वध गर्नुभयो लङ्कामा, त्यो वध गरेपछि ब्रह्म र शिव प्रकट भए, ब्राइटर देन द सन, प्रकट भएर भनियो, भगवान् रामलाई भनियो होइन, लाइक जानकारी दिलाइयो कि यु आर लर्ड विष्णु हिमसेल्फ। त्यति बेलासम्म भगवान् रामलाई थाहा थिएन। रावणको वध गर्ने बेलासम्म भगवान् रामलाई म विष्णुको अवतार हुँ भन्ने कुरा थाहा थिएन। एन्ड द्याट वाज बाई डिजाइन। मानव अवतारमा आउनुभन्दा अगाडिदेखि नै त्यो त्यसरी नै गरिएको हो होइन। सो द्याट इज द ट्रुथ अबाउट रामायण। भगवान् रामलाई, भगवान् विष्णुको मानव अवतार भगवान् रामलाई रावणको वध गर्ने बेलासम्म, वध गरेपछि बल्ल थाहा भयो भगवान् राम आफू को हो भनेर। अन्टिल देन ही जस्ट थट म दशरथको छोरा होइन, आई एम अ मोर्टल ह्युमन बिइङ भन्ने माइन्डसेटमा नै हो होइन। एन्ड देन ब्रह्म एन्ड शिव अपियर्ड ब्राइटर देन द सन एन्ड टोल्ड हिम यु आर विष्णु हिमसेल्फ भनियो। एन्ड द्याट्स वेन ही कम टु रियलाइज who he truly was. यो मैले किन ल्याएको भन्दाखेरि सन् 2016 मा I went through the same experience. The Holy Father or Lord Vishnu appeared in human form to me more than 2 dozen times, and Lord Shiva, known as the Holy Spirit by the Christians, also appeared me about 3 times. And मलाई the Holy Father, Lord Vishnu, spent an entire year telling me who I was. Jesus, ब्रह्मको पहिलो मानव अवतार, म दोस्रो मानव अवतार। And not only that, everything that had happened in my life before that, 2016 मा त मलाई भनियो this is who you are भनेर। तर my entire life, that's what I have been, and I have been doing my father's work. त्यो म र सन् 2016 मा मलाई साक्षात् ईश्वरबाट भनिएको कुरा
कि तिमी ब्रह्मको दोस्रो मानव अवतार हौ। जिजस 2000 वर्ष अगाडि ब्रह्मको पहिलो मानव अवतार गएपछि केही एन्जलहरूले भनेका यो जिजस जो गयो फेरि आउँदैछ है भनेर, फेरि आउँछ भनेको, अनि त्यो आएको तिमी हो भनेर मलाई भनियो। अनि त्यो कुरा इट्स अ बिग क्लेम टु मेक, बट द्याट इज अ ट्रुथ। जुन कुरा मलाई सन् 2016 भन्दा अगाडि थाहा थिएन, बट माई इन्टायर लाइफ आई हेभ बिन डुइङ माई फादर्स वर्क। जस्तै मैले भने 10 क्लास 11 12 13 क्लासको कुरा, त्यो माई इन्टायर लाइफ त्यो सेगमेन्ट पनि त्यही हो। लाइक माई लाइफ इज अ पावर पोइन्ट प्रेजेन्टेसन फर अल ह्युम्यानिटी टु सी। त्यो 10 क्लास 11 12 13 क्लासमा जुन भयो होइन, 4 देखि 10 सम्म टप स्टुडेन्ट, अनि 13 सम्ममा ट्रिपल ई ल्याएको स्टुडेन्ट, त्यो डिटेल्स त थुप्रै मान्छेलाई थाहा छ नि। And it is because so people may see, all humanity may see that ethnic prejudice and racism are harmful. मैले खुद अनुभव गरेर, आफैले अनुभव गरेर, मेरो बायोग्राफिकल डिटेलबाटै त्यो देखाएको सारा मानव जातिलाई कि हेर, दिस इज हार्मफुल। क्लासको टप स्टुडेन्ट ट्रिपल ईमा कसरी पुग्छ, एथनिक प्रेजुडिस र रेसिजमको मार परेर भनेर देखाइएको हो त्यो। द अल पावरफुल गड इज नट हेल्पलेस, त्यो भलुन्टियर गरेको हो। त्यस्तै सन् 2008मा न्युयोर्क सहरले गल्ती गर्यो, अमेरिकाले गल्ती गर्यो, मलाई 6 महिना इमिग्रेसन डिटेन्सनमा राख्यो। राइट, दे डिड रङ, यु डिड रङ। सन् 2016मा I spent almost 12 months at a homeless shelter. You could say, my father, my holy father in heaven, put me on त्यो होमलेस सेल्टर अहिले पनि छ, त्यो 32nd स्ट्रिटतिर इस्ट साइड अफ म्यानहट्टनमा अहिले पनि छ। त्यहाँ सन् 2016मा लगभग 12 महिना मैले बिताएको। किन भन्दाखेरि द्याट वाज एन एक्ट अफ फर्गिभनेस। न्युयोर्क सहर, अमेरिका, तिमीले गल्ती गर्यो, मलाई 6 महिना इमिग्रेसन डिटेन्सनमा राख्यो, द्याट इन्टायर प्रोसेस वाज फ्लड। त्यो गल्ती म तिमीलाई माफी दिन्छु भनेर मैले सन् 2016मा भनेको। एन्ड द वे टु डु द्याट वाज आई स्टेड इन अ होमलेस सेल्टर फर 12 months. द्याट इज नट अ पावरलेस पर्सन, कोही मान्छे असफल भएर पुगेको होइन। द्याट इज गड भलुन्टियरिङ गो थ्रु द्याट, टु डु द्याट। त्यसको विभिन्न मेसेज छ होइन। इफ when you have nothing, but if you have God, then you have everything. As in, you are better off having nothing materially. अब होमलेस सेन्टरमा हुनु भनेको पैसा छैन, बस्ने ठाउँ छैन, त्यो भनेको हो नि त। खाना पनि अरूले खुवाएको छ, कपडा पनि अरूले डोनेट गरेको छ। बट इफ यु क्यान मिट द होली फादर इन पर्सन, लाइक more than 2 dozen times, if you can meet the Holy Spirit himself 3 times, त्यसको तुलना कुनै मटेरियल कुरासँग हुन सक्छ? दुनियाँको जुनसुकै सम्पत्ति, पद, स्ट्याटस तुलनै छैन। राइट? अनि यहाँ चाहिँ द क्वेसन इज, इफ आई एम जिजस कम ब्याक एज प्रमिस्ड, भेरिफाई गर्नु पर्यो, त्यो क्लेम गरेर मात्र त भएन। के हो भेरिफिकेसन गर्ने तरिका? एकदम सहिलो छ। इट क्यान बी म्याथमेटिकली प्रुभेन that I am who I say I am, because of the prophecies that I've already fulfilled and the many prophecies that I will fulfill in the future. क्रिस्चियन धर्ममा होली फादर भनिन्छ, तिनै ईश्वरलाई हिन्दूहरूले विष्णु भनेका छन्। जसलाई हिन्दूले ब्रह्म भन्छ, त्यसलाई क्रिस्चियनले होली सन भन्छ। जसलाई हिन्दूले होली स्पिरिट भन्छ, क्रिस्चियनले हिन्दूले शिव महादेव भनेकोलाई नै क्रिस्चियनले होली स्पिरिट भनिरहेको हुन्छ। ठ्याक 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 मिलिरहेछ त्यहाँ। अब हिन्दूहरूले पोस्टरमा देखाउँछ नि, विष्णुको नाभिबाट उत्पन्न भएको ब्रह्म भनेको, त्यो भनेको ब्रह्म पैदा भएको भनेको हो, नाभिबाट उत्पन्न भएको भनेको। द्याट्स वाइ
Vishnu, Lord Vishnu is the Holy Father and Brahma is the Holy Son. अब यहुदीको ईश्वर र क्रिस्चियनको ईश्वर त फरक हुँदै होइन, किताब पनि एउटै छ। क्रिस्चियनको ओल्ड टेस्टामेन्ट भनेकै यहुदीको बाइबल हो, त्यहाँ त विवादै भएन, क्रिस्चियनको ईश्वर को यहुदीको ईश्वर को भन्ने भएन। इस्लाम अब्राहमको पहिलो छोरालाई उसले डिनाइ गरेको हो नि त, इस्माइललाई। उसको श्रीमतीले ल यो उसलाई जान देऊ भनेपछि डिनाइ गरेको हो नि त। अब्राहमले इस्माइललाई डिनाइ गरेको, तिमी मेरो छोरा होइन जाऊ भन्ने भन्नु परेको। अनि त्यति बेला ईश्वरले आएर भने, डोन्ट वरी अब्राहम, आई विल मेक अ नेसन आउट अफ हिम अल्सो। त्यही हो नेसन अफ इस्लाम भनेको। नेसन अफ इस्लाम भनेको त्यही हो। र थुप्रै क्रिस्चियनले भन्छ होइन, अब कुरानमा भनिएको छ जिजस सन अफ गड होइन, प्रोफेट हो, स्पेसल हो, प्रोफेट हो, तर सन अफ गड होइन। अब सन अफ गड होइन भनेर कसले भने? खुद ईश्वरले डिनाइ गरेका छन् कुरानमा। किन? द्याट वाज एन एक्ट अफ लभ। आज पनि दुनियाँमा मेरो बाउको हो भन्ने थाहा नभएका मानिसहरू, बालबालिकाहरू कति होलान्? एन्ड गड अलमाइटी इज रिचिङ आउट टु देम। लिसन, आई एम ए ट्रु फादर भन्न खोजेको। जुन ईश्वरले according to the Christian gospel, the God that so loved humanity that he sacrificed his own son, why can that same God love humanity so much? Why can he deny his own son? किन गर्न सक्दैन? मेरो छोरा होइन भन्नु ठुलो कदम लिएको हो कि त्यो छोरालाई सेक्रिफाइस गर्नु ठुलो कदम हो? राइट? सो इस्लामको ईश्वर पनि उही हो, होइन, क्रिस्चियनको ईश्वर पनि उही हो, हिन्दूको ईश्वर पनि उही हो। अब हिन्दूमा पनि त होली ट्रिनिटीकै त गफ छ, होली फादर, होली सन, होली स्पिरिट, ब्रह्मा विष्णु महेश। र यो त्यो देवी देवता त्यो भनेको क्रिस्चियनले जसलाई एन्जल्स भन्छ, बाइबलमा पनि भनेको छ हन्ड्रेड्स अफ मिलियन्स अफ एन्जल्स इन हेभन। स्वर्गमा पनि त छन् नागरिकहरू, त्यसलाई हिन्दूले देवी देवता भनिरहेको हुन्छ। र देवी देवता भनेको ईश्वर होइन, ईश्वर भनेको त ब्रह्मा विष्णु महेश मात्र हो। बाइबलमा पनि त्यही भनेको छ। अब इस्लाममा चाहिँ गड होइन, गड द गड द्याट यु डु नट सी विथ योर आइज। जब भगवान राम, जब भगवान शिव, भगवान कृष्ण धरतीमा थिए, यु कुड सी देम विथ योर ओन आइज, लाइक यु क्यान सी अ ह्युमन बिङ टुडे। तर भगवान राम भएर आउनुभन्दा अगाडि के थिए? अदृश्य पनि थिए। भगवान राम फर्केपछि, वापस गएपछि के? अदृश्य भए। क्यान यु सी लर्ड कृष्ण टुडे? नो। त्यही अदृश्य ईश्वर भनेकै त कुरानमा वर्णन गरिएको छ, अ गड द्याट यु क्यानट सी। You cannot see Lord Krishna today. You cannot see Lord Rama today. You cannot see Lord Shiva today. हो भन्छ कुरानमा भनिएको जुन अदृश्य ईश्वर भनेको छ, लाइक व्हाट्स द क्ल्यासिङ पोइन्ट? त्यो क्ल्यासै छैन। अब भगवान राम भएर आउँदाखेरि मान्ने, तर भगवान राम हुन छोडेर चाहिँ वापस भगवान विष्णु भएपछि नमान्ने पनि हुन्छ र? You know, it can be mathematically proven that Jesus from 2000 years ago, he is who he says he is. So hundreds of prophecies got fulfilled in one person, Jesus. The chances of that happening, कि सैकडौं प्रोफेसी जिजसको लाइफमा फुलफिल हुने चान्स भनेको इट्स अ ह्युज एस्ट्रोनोमिकल नम्बर। टोटल नम्बर अफ एटम्स इन द युनिभर्स जति छ, one in that much number, त्यति सानो सम्भावना। And that same applies to me. Like it can be mathematically proven that I am who I say I am based on the prophecy that I've already fulfilled. मेरो एउटा ब्लगै छ, Jesus is back.xyz भन्ने, त्यहाँ मैले भनेको छु। I've talked about the prophecy that I've fulfilled, and there'll be many prophecies that I'll fulfill in the future. Based on that, my identity can be mathematically proven. That is who I am.